केही समय अगाडि गण्डकी प्रदेशमा चारौं तहमा यही क्वेसन सोधेको थियो। के क्वेसन सोध्यो भन्दा एज पर एनआरएस 2070 फंक्शनल क्लासिफिकेसन अनुसार बाटो कति प्रकारको हुन्छ भनेर क्वेसन लोकसेवामा गण्डकी प्रदेशमा सोध्यो र त्यसको करेक्ट एन्सर भनेको 4 हो। किन भन्दा क्लास फर्स्ट, क्लास सेकेन्ड, क्लास थर्ड र क्लास फोर्थ गरेर 4 प्रकारको फंक्शनल अथवा टेक्निकल क्लासिफिकेसन भनेर छ। अब सबैभन्दा सुरुमा हामी क्लास फर्स्ट रोड भनेको के हो त्यहाँबाट सुरु गरौँ। क्लास फर्स्ट रोड भनेको चाहिँ हाईएस्ट स्ट्यान्डर्ड रोड हो। सबैभन्दा क्लास फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ मध्ये 4वटा क्लासको मध्ये सबैभन्दा हाईएस्ट स्ट्यान्डर्डको बाटो भनेको क्लास फर्स्ट रोड हो र यसमा डिभाइडेड क्यारेज वे हुन्छ। त्यो डिभाइडेड क्यारेज वे भने चाहिँ पूर्वदेखि पश्चिमतर्फ जाने गाडीको लागि छुट्टै प्रकारको लेन र पश्चिमबाट पूर्वतर्फ आउने गाडीको लागि छुट्टै प्रकारको लेन जस्तो हुन्छ यसमा। र यसलाई इन्टरनेसनल स्ट्यान्डर्डमा हेर्ने हो भने नेपालको क्लास फर्स्ट रोड भन्नु र विदेशको एक्सप्रेस वे रोड भन्नु चाहिँ एउटै हो। डेभलप कन्ट्रिजमा चाहिँ एक्सप्रेस वे भन्ने चलन हुन्छ भने नेपालमा चाहिँ क्लास फर्स्ट रोड भनिन्छ। इन्टरनेसनल स्ट्यान्डर्डलाई इक्विभ्यालेन्स हेर्ने हो भने विदेशको डेभलप कन्ट्रिजको एक्सप्रेस वे र नेपालको क्लास फर्स्ट रोड भनेको एउटै हो। जस्तै नेपालमा अहिले काठमाडौँ तराई फास्ट ट्र्याक बनिरहेछ हेर्नुहोस्। काठमाडौँ तराई द्रुत मार्ग भनिन्छ। काठमाडौँ तराई द्रुत मार्ग अथवा फास्ट ट्र्याक जुन नेपाल आर्मीले बनाइरहेछ यो पनि एक्सप्रेस वेको कन्सेप्टमा हो। त्यसलाई चाहिँ एक्ज्याक्ट फास्ट ट्र्याक भनिएको छ। त्यस्तो प्रकारको बाटो भनेको क्लास फर्स्ट रोड हो र क्लास फर्स्ट रोडको एडीटी 20,000 पीसीयू अथवा त्योभन्दा बढी हुन्छ। अब यहाँ नयाँ टर्म आयो एडीटी भन्ने। एउटा एएडीटी भन्ने हुन्छ, अर्को एडीटी भन्ने हुन्छ। हेर्नुहोस्, एएडीटी भनेको एभरेज एनुअल डेली ट्राफिक भनिन्छ। एएडीटी को फुल फर्म चाहिँ एभरेज एनुअल डेली ट्राफिक हो। यसको अर्थ चाहिँ के हो भन्दा एक वर्षमा 365 दिन हुन्छ। एक वर्षसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्नु पर्यो र त्यसको एभरेज निकालिन्छ भने त्यसलाई एभरेज एनुअल डेली ट्राफिक भनिन्छ। अर्थात् त्यो भनेको एक दिनको एभरेजको डाटा हो। जस्तै कुनै बाटोमा, जस्तै कुनै भक्तपुरको बाटोमा, भक्तपुरको लोकन्थली रोड सेक्सनमा दिनको एएडीटी कति छ भनेर हेर्नु पर्यो भने एक वर्षभरि 365 दिनसम्म भक्तपुरको चोकमा इन्टरसेक्सनमा बसेर नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्नु पर्यो र त्यसलाई डिभाइडेड बाइ 365 गर्ने हो भने एएडीटी आउँछ। भनेको अर्थ एएडीटी भनेको 365 दिनको एभरेजको डाटा हो। भने अर्को एडीटी भन्ने हुन्छ। हेर्नुहोस्, एडीटी को फुल फर्म चाहिँ एभरेज डेली ट्राफिक हो। एभरेज डेली ट्राफिक भनेको एक वर्षसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट नगर्ने 6 महिना अथवा 3 महिना अथवा 1 महिना अथवा 2 हप्ता अथवा 1 हप्ता सर्टेन दिन मात्रै कि वर्षको केही अंश मात्रै नम्बर अफ भेहिकल्सलाई काउन्ट गरेर त्यसको एभरेज निकालिन्छ भने त्यसलाई एडीटी भनिन्छ। अब यहाँ के आयो त एडीटी अफ 20,000 पीसीयू अथवा त्योभन्दा बढी भन्यो। एडीटी भन्ना बित्तिकै के बुझ्नु पर्यो, वर्षको 365 दिन होइन, वर्षको केही समयसम्म मात्रै नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्यो भनेर बुझ्नु पर्यो। अर्को पीसीयू भन्ने टर्म आयो। एकछिनपछि पनि पीसीयू भन्ने कुरा आउँछ, हामी डिटेलमा डिस्कस गर्छौं। पीसीयू को फुल फर्म चाहिँ प्यासेन्जर कार युनिट हो। लोकसेवामा 5औं तहमा यो क्वेशन सोध्या छ। द एब्रिभिएटेड फर्म अफ पीसीयू इज भनेर सोध्छ अथवा द फुल फर्म अफ पीसीयू इज भनेर सोध्छ। तीनटा रङ अप्सन, एउटा करेक्ट अप्सन चाहिँ प्यासेन्जर कार युनिट भन्ने थियो त्यो है। एकछिनपछि हामी थप डिटेलमा डिस्कस गर्छौं यसको। यो भने के हो भन्दा कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर अरु भेहिकललाई कन्भर्जन गर्ने फ्याक्टर भनेको प्यासेन्जर कार युनिट हो। अर्थात् कारको भ्यालु सधैँभरि 1 हुन्छ। कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर अरु भेहिकललाई कन्भर्जन गर्ने फ्याक्टर हो। जस्तै 20,000 पीसीयू भन्नुको अर्थ चाहिँ फिजिकल मिनिङ चाहिँ 20,000 वटा कार भन्न खोज्यो। 20,000 वटा जति कार भन्न खोज्यो। एडीटी कति भन्यो? 20,000 पीसीयू अथवा त्योभन्दा बढी इन 20 इयर्स पर्सपेक्टिभ पिरियड भन्यो। 20 इयर्स पर्सपेक्टिभ पिरियड भने चाहिँ कस्तो भयो सर? अनम्युट गर्नु न, ब्याकग्राउन्ड आवाज आएर मैले म्युट गरे। अहिले आवाज आयो नि है? आयो सर, आयो।
हजुर, अब नेपाल रोड स्ट्यान्डर्ड अनुसार चाहिँ एनआरएस को पर्सपेक्टिभ पिरियड भनेको 20 इयर्स हुन्छ। यसको फिजिकल मिनिङ के हो त भन्दा कुनै पनि ठाउँमा राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग, जिल्ला सडक अथवा अर्बन रोडको बाटो बनिसकेपछि त्यो बाटोमा आगामी 20 वर्षसम्म नम्बर अफ भेहिकल्सलाई पुग्ने प्रकारको विड्थ हुनुपर्छ, पुग्ने प्रकारको रोडको फ्यासिलिटिज अथवा संरचना हुनुपर्छ। द्याट इज पर्सपेक्टिभ पिरियड। आगामी 20 वर्षसम्म पुग्ने प्रकारको स्ट्रक्चर अथवा संरचना हुनु पर्यो भन्न खोजे है। अब क्लास फर्स्ट रोड भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा सबैभन्दा हाईएस्ट स्ट्यान्डर्डको बाटो भनेको क्लास फर्स्ट रोड हो। यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा कम्प्यारिजन हेर्ने हो भने यो एक्सप्रेस वेको कन्सेप्ट हो र जसमा एडिटी 20,000 पिसियु अथवा त्योभन्दा बढी हुन्छ। कहिलेको समयलाई 20 इयर्सको पर्सपेक्टिभ पिरियडलाई आधार मानेर। यसमा डिजाइन स्पिड पनि फरक फरक हुन्छ है। यसको सबैभन्दा हाईएस्ट डिजाइन स्पिड भनेकै क्लास फर्स्ट रोडको हुन्छ। क्लास फर्स्ट रोडको प्लेन टेरेनको डिजाइन स्पिड भनेको 120 किलोमिटर पर आवर छ। यो लोकसेवामा 5औं तहमा सोधेको क्वेसन हो। डिजाइन स्पिड अफ क्लास फर्स्ट रोड इन प्लेन टेरेन इज भनेर क्वेसन सोध्यो। 60 किलोमिटर, 80 किलोमिटर, 100 किलोमिटर, 120 किलोमिटर पर आवर भनेर 4वटा अप्सन दिएको थियो। करेक्ट एन्सर भनेको 120 किलोमिटर पर आवर हुन्छ। हामी सम्पूर्ण प्रकारको टेरेनको लागि विभिन्न क्लासको लागि फरक फरक डाटा हुन्छ। म एकछिनपछि त्यो डाटा तपाईलाई देखाउँछु, हामी शेयर गर्छौं। क्लास फर्स्ट रोडको डिजाइन स्पिड प्लेन टेरेनको हकमा 120 किलोमिटर पर आवर हुन्छ भनेर सम्झिनु पर्यो। अब हेर्नुस् है त, अब यसमा पीसीयू को भ्यालु र स्पिड को भ्यालु मात्रै चेन्ज हुन्छ। क्लास सेकेन्ड, क्लास थर्ड अथवा क्लास थर्डमा चाहिँ अरु सबै सेम, पर्सपेक्टिभ पिरियड सबैको 20 इयर्स हुन्छ, तर पीसीयू को भ्यालु र स्पिड को भ्यालु चेन्ज हुन्छ। अब 2 नम्बरमा क्लास सेकेन्ड रोड भनेर छ। क्लास सेकेन्ड रोड भनेको त्यस्तो प्रकारको बाटो जसको एडिटी 5000 देखि 20000 पीसीयू हुन्छ। अघि क्लास फर्स्टमा कति थियो? 20000 भन्दा बढी थियो। क्लास सेकेन्डमा चाहिँ 5000 देखि 20000 पीसीयू हुन्छ इन 20 इयर्स पर्सपेक्टिभ पिरियड। र डिजाइन स्पिड अफ क्लास सेकेन्ड रोड प्लेन टेरेनको हकमा 100 किलोमिटर प्रति घण्टाको स्पिडमा रहन्छ। यसको यी दुईटा डाटा मात्रै चेन्ज हुन्छ। अर्को क्लास थर्ड रोड हुन्छ। क्लास थर्ड रोड भनेको त्यस्तो प्रकारको बाटो जसको एडिटी 2000 देखि 5000 पीसीयू हुन्छ इन 20 इयर्स पर्सपेक्टिभ पिरियड। र डिजाइन स्पिड अफ क्लास थर्ड रोड भनेको 80 किलोमिटर पर आवर हुन्छ। कसरी सम्झिने भन्दा चाहिँ म एकछिनमा टेक्निक सिकाउँछु। अर्को क्लास फोर्थ रोड हुन्छ। क्लास फोर्थ रोड भनेको त्यस्तो प्रकारको बाटो जसको एडिटी 2000 भन्दा कम हुन्छ र डिजाइन स्पिड प्लेन टेरेनको हकमा 60 किलोमिटर पर आवर हुन्छ। अब यहाँ 8वटा डाटा आयो हेर्नुस्। क्लास फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा 8वटा डाटा कसरी सम्झिनु पर्यो भन्दा सुरुमा पीसीयू सम्झिनुस्। क्लास फर्स्टको 20000 अथवा त्यो भन्दा बढी हुन्छ। सेकेन्डको 5000 देखि 20000 त्यही कमन हुन्छ। हेर्नुस् त, क्लास फर्स्टको 20000 र क्लास सेकेन्डको अप्पर लिमिट सेम हुन्छ। हेर्नुस्, दुईटैको 5000 देखि 20000 भनेर छ। म एउटा पहिलो लाइन लगाउँछु, इन्डिकेट गर्छु। क्लास फर्स्टको हेर्नुस् त पीसीयू 20000 अथवा त्यो भन्दा बढी थियो। क्लास सेकेन्डमा 20000 सम्झिनु पर्यो, 5000 देखि 20000 हुन्छ। अब क्लास थर्डमा कसरी सम्झिने? फेरि 2000 देखि 5000 हुन्छ। एउटाको अप्पर लिमिट अर्को क्लासको चाहिँ लोअर लिमिट हुन्छ भनेर सम्झिनु पर्यो। अब क्लास फोर्थमा हेर्नुस् त, थर्डको लोअर लिमिट कति छ? 2000 छ। फोर्थको अब लिमिट कति भयो? त्यही 2000 सम्झिने क्या। 20000 भन्दा बढी, 5000 देखि 20000, 2000 देखि 5000 र 2000 भन्दा कम। एउटाको लोअर लिमिट अर्कोको अप्पर लिमिट बन्दो रहेछ भनेर सम्झिनु पर्यो। स्पिडमा सम्झिने तरिका पनि छ। हेर्नुस्, डिजाइन स्पिडमा सबैभन्दा सुरुमा 120 किलोमिटर पर आवर हुन्छ भनेर सम्झिनु पर्यो। क्लास फर्स्टको प्लेन टेरेनको डिजाइन स्पिड भनेको 120 किलोमिटर पर आवर हो। दोस्रोको चाहिँ त्यो 120 को जुन 20 छ नि, 120 को त्यो 20 लाई घटाउनुस् त कति हुन्छ? 100 हुन्छ। 120 बाट 20 घटाउनु भयो भने 100 हुन्छ। तेस्रोको 100 बाट फेरि 20 घटाउनुस् कति हुन्छ? 80 हुन्छ। यो सम्झिने तरिका है। फेरि फोर्थको हेर्नुस् त, 80 बाट 20 घटाउनु भयो भने कति हुन्छ? फेरि 60 हुन्छ। यसरी सम्झिनु भयो भने लामो समयसम्म तपाईलाई दिमागमा रहन्छ। अर्को टपिक छ कोरिलेसन बिट्विन एडमिनिस्ट्रेटिभ एन्ड फंक्सनल क्लासिफिकेसन भनेर। अब हिजो हामीले के पढ्यौ त भन्दा एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन पढ्यौं, जसमा नेशनल हाइवे, फिडर रोड, डिस्ट्रिक्ट रोड, अर्बन रोड भनेर थियो।
अहिले भर्खरै हामीले फंक्सनल क्लासिफिकेसनको बारेमा डिस्कस गर्यौं। फंक्सनल क्लासिफिकेसनमा के हुन्छ? क्लास फर्स्ट, क्लास सेकेन्ड, क्लास थर्ड, क्लास फोर्थ हुन्छ। अब दुईटाको रिलेसन कस्तो छ भन्ने हेर्नुस्। अब कस्तो प्रकारको टेरेनमा, कस्तो प्रकारको राजमार्गमा कुन क्लासको रोड बनाउने भन्ने चाहिँ नेपाल रोड स्ट्यान्डर्डको मापदण्ड यस्तो प्रकारको छ जुन स्लाइडमा। अब हेर्नुस् है त, जस्तै सबैभन्दा सुरुमा प्लेन एन्ड रोलिङ टेरेन भनेर छ। टेरेनहरू बेसिकली 4 प्रकारको हुन्छ। प्लेन, रोलिङ, माउन्टेनस र स्टिप टेरेन गरेर 4 प्रकारको हुन्छ। अब यसलाई कसरी सम्झिने समाउ भन्दा प्लेन टेरेन भनेको तराईको बाटो जस्तो प्लेन टेरेन हो। तराईको बाटो सम्झिनलाई हामी बोलीचालीको बुझ्न भाषामा तराईको बाटोलाई प्लेन टेरेन भन्न मिल्छ। काठमाडौँको जस्तो भूगोल भएको ठाउँलाई रोलिङ टेरेन भन्न मिल्छ। अझै योभन्दा पनि माथिल्लो उपल्लो भूभागमा सिन्धुलीको बाटो, सिन्धुलीको एरिया भनेको माउन्टेनस टेरेन हो। सिन्धुली भन्दा पनि अझै माथि पहाडी जिल्लामा, हिमाली जिल्लामा सिन्धुपाल्चोक अथवा त्योभन्दा माथि सोलुखुम्बु भनेको स्टिप टेरेन हो। यसरी बुझ्दा चाहिँ यसरी बुझ्न सकिन्छ, तर यसको टेक्निकल एन्सर यो होइन। यो छुट्याउने तरिका पनि छ, एकछिन पछिको म स्लाइडमा देखाउँछु। अब हेर्नुस् है त, अबले के भन्यो तल, नेशनल हाइवेमा प्लेन र रोलिङ टेरेनको हकमा कुन क्लासको रोड बनाउने भन्दा फर्स्ट क्लास अथवा सेकेन्ड क्लासको रोड बनाउने भन्ने मापदण्ड छ। नेशनल हाइवे राष्ट्रिय राजमार्गको केसमा प्लेन टेरेन र रोलिङ टेरेनको हकमा क्लास फर्स्ट अथवा क्लास सेकेन्ड रोड बनाउने। अघि जुन हामी क्लास फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेर डिस्कस गर्यौं यस्तो प्रकारको। त्यस्तै गरी माउन्टेनस एन्ड स्टिप टेरेनमा राष्ट्रिय राजमार्गको केसमा माउन्टेनस एन्ड स्टिप टेरेनमा क्लास सेकेन्ड र क्लास थर्ड बनाउने। यसरी सम्झिनु पर्यो। यसको डाटा यस्तो छ। फिडर रोडमा पनि छ हेर्नुस्। सहायक राजमार्गको केसमा सहायक राजमार्गमा प्लेन टेरेन र रोलिङ टेरेनमा क्लास सेकेन्ड र क्लास थर्ड रोड बनाउनु पर्छ भन्ने नेपालको मापदण्ड यस्तो छ। त्यस्तै गरी फिडर रोडको केसमा माउन्टेनस र स्टिप टेरेनको केसमा चाहिँ क्लास थर्ड र क्लास फोर्थ रोड बनाउनु पर्छ भन्ने मापदण्ड छ। अब यसलाई सम्झिने तरिका कसरी गर्ने भन्दा जस्तै सुरुमा हेर्नुस् त, नेशनल हाइवेमा 1, 2 भनेर छ, 1 र 2। त्यसै नेशनल हाइवेकै माउन्टेनस एन्ड स्टिप टेरेनमा हेर्नुस् त, 1, 2 पछि के आउँछ? 2 लाई कमन सम्झिनुस्। 1 र 2, 2, 3। 2 भनेको कमन दुईटैमा हुँदो रहेछ। 1, 2, 2, 3 यसरी सम्झिने। फिडर रोडको केसमा पनि अब हेर्नुस् है, छड्के तरिकाले सम्झिनुस्। हेर्नुस् त, मैले यहाँ एउटा यस्तो प्रकारको एरो लगाउँदै छु। नेशनल हाइवेको माउन्टेनस एन्ड स्टिप टेरेनमा पनि 2, 3 छ। फिडर रोडको प्लेन एन्ड रोलिङ टेरेनमा पनि 2, 3 छ। सेम हुँदो रहेछ भनेर सम्झिने तरिका। अर्को फिडर रोडको केसमा माउन्टेनस एन्ड स्टिपमा 3 र 4। अब कसरी छड्के तरिकाले सम्झिनुस्। फेरि अर्को मैले यहाँ छड्के लाइन लगाउँदै छु। हेर्नुस् है, यहाँ फेरि के कसरी सम्झिने भन्दा माथि नेशनल हाइवेको केसमा प्लेन एन्ड रोलिङ टेरेनमा चाहिँ 1, 2 छ। अब फिडर रोडको माउन्टेनस एन्ड स्टिप टेरेनमा 3, 4 छ। छड्केमा 1, 2, 3, 4 यसरी सम्झिन सकियो। अथवा तपाईलाई जसरी सम्झिन सजिलो हुन्छ त्यसरी सम्झिनु भयो भने लामो समयसम्म रहन्छ। यो भनेको नेपाल रोड स्ट्यान्डर्डको अनुसार कस्तो प्रकारको टेरेनमा, कस्तो प्रकारको बाटोमा कुन क्लासको रोड बनाउने भन्ने चाहिँ नेपालको मापदण्ड चाहिँ यो हो। अघि जुन टेरेन भन्ने कुरा आएको थियो नि, टेरेन भने हेर्नुस् त, नेपाल रोड स्ट्यान्डर्ड 2070 मा टेरेनहरू 4 प्रकारको हुन्छन्। एउटा प्लेन टेरेन हुन्छ, अर्को रोलिङ टेरेन हुन्छ, अर्को माउन्टेनस टेरेन हुन्छ र अर्को स्टिप टेरेन हुन्छ। अघि हामीले भने जस्तो सम्झिनको लागि तराईको बाटो भनेको प्लेन टेरेन, काठमाडौँको जस्तो भूगोल भएको ठाउँलाई रोलिङ टेरेन, सिन्धुलीको बाटो जस्तोलाई माउन्टेनस टेरेन, सोलुखुम्बुको बाटो जस्तोलाई स्टिप टेरेन। यसरी बुझ्न चाहिँ सकियो, तर यसको टेक्निकल एन्सर चाहिँ यो डाटाले दिन्छ। हेर्नुस्, अब हेर्नुस् त, यहाँ यो टेबलमा पर्सेन्टेज क्रस स्लोप भनेर छ। पर्सेन्टेज क्रस स्लोप भन्ना बित्तिकै कुनै पनि एरियाको स्लोप, कुनै पनि एरियाको स्लोप, स्लोप भन्ना बित्तिकै ग्रेडियन्ट। राइज बाइ रन भनेको स्लोप हो। राइज बाइ रन भनेको चाहिँ स्लोप भयो। अब यो भने चाहिँ कस्तो भन्दा यदि कुनै पनि ठाउँको पर्सेन्टेज क्रस स्लोप 0 देखि 10% सम्म छ भने त्यसलाई प्लेन टेरेन भनिन्छ। प्लेन टेरेन कस्तोलाई भन्ने? यदि कुनै पनि ठाउँको भूगोलको पर्सेन्टेज क्रस स्लोप 0 देखि 10% छ भने त्यसलाई प्लेन टेरेन भन्ने। रोलिङ टेरेनको केसमा 0 देखि 10 लाई प्लेन टेरेन, 10 देखि 25 डिग्रीको लागि चाहिँ रोलिङ टेरेन,
25 देखि 60 डिग्रीको लागि माउन्टेनस टेरेन र 60 डिग्री भन्दा बढी पर्सेन्टेज 60% भन्दा बढी छ भने स्टिप टेरेन। यसको आधारमा चाहिँ के हुन्छ त टेरेनहरू फरक फरक प्रकारको हुन्छन्। प्लेन, रोलिङ, माउन्टेनस र स्टिमलाई छुट्याउने तरिका चाहिँ पर्सेन्टेज क्रस स्लोपको आधारमा। यदि कुनै पनि ठाउँको पर्सेन्टेज क्रस स्लोप 0 देखि 10% छ भने प्लेन भन्ने, 10 देखि 20% छ भने रोलिङ टेरेन भन्ने, 25 छ भने 25 देखि 60% छ भने माउन्टेनस टेरेन भन्ने र 60% भन्दा बढी आउँछ भने त्यसलाई के भन्ने त स्टिप टेरेन भन्ने। अब हेर्नुस् है त, अब यहाँ 10% आयो भने केसलाई कहाँ राख्ने भन्ने चिज हुन्छ। प्लेन टेरेनमा 0 देखि 10 आयो, रोलिङमा पनि 10 देखि 25 आयो क्या, ठ्याक्कै 10 लाई के भन्ने त, अथवा 25 लाई हेर्नुस् त, रोलिङ टेरेनमा पनि 10 देखि 25 भन्यो, माउन्टेनसमा पनि 25 देखि 60 भन्यो, ठ्याक्कै 25 आयो भने केसलाई भन्ने त। यस्तो चिजले चाहिँ विद्यार्थीलाई झुक्क्याउँछ। अब सम्झिने तरिका तपाईलाई 0 देखि अप टु 10 भन्न खोज्यो, 9.99999 आउँछ भने प्लेन टेरेन हुन्छ। 0 देखि 9.99999 आउँछ भने प्लेन टेरेन, 10.0 आउन बित्तिकै रोलिङ टेरेन है, 24.9999 आउँछ भने रोलिङ टेरेन, 25 आउन बित्तिकै माउन्टेनस टेरेन। यसरी सम्झिनु पर्यो। अब हेर्नुस् त, म तपाईलाई एउटा क्वेशन सोध्छु, त्यो क्वेशनको एन्सर तपाईले यहाँ लेख्नु पर्यो है त, मेसेज गर्नु होला। यदि कुनै पनि ठाउँको, यो क्वेशन हेर्नुस् है, रामकुमार सरको एउटा किताबमा भएको क्वेशन सोधे तपाईलाई, यदि कुनै पनि ठाउँको पर्सेन्टेज क्रस स्लोप 15% छ भने त्यो कस्तो प्रकारको टेरेन हो? प्लेन टेरेन, अप्सन बी मा रोलिङ टेरेन, अप्सन सी मा माउन्टेनस टेरेन र अप्सन डी मा स्टिप टेरेन। एन्सर भन्नुस् त। फेरि क्वेशन सोधे, यदि कुनै पनि ठाउँको पर्सेन्टेज क्रस स्लोप 15% छ भने त्यो कुन टेरेन हो? अप्सन ए प्लेन, अप्सन बी रोलिङ, अप्सन सी माउन्टेनस, अप्सन डी स्टिप। अविनाश ठीक छ, अरु मेसेज गर्नुस् त। अविनाशको मात्रै मेसेज आयो ल, ठीक छ। हेर्नुस् त, 15 प्रवीण ठीक छ, मेसेज आयो बल्ल। चन्द्र ठीक छ, चन्द्रको मिलेन। प्रकाश ठीक छ, गुड। रेडमी रोड 9 यो पनि ठीक छ। 15% कहाँ छ हेर्नु पर्यो क्या। अब हाम्रो 15% भने त 10 देखि 25% को रेन्जमा छ। 10 देखि 25% कहाँ किसमा छ त? रोलिङ हो। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ रोलिङ टेरेन हो है। यसरी छुट्याउनु पर्यो। अब त्यो रामकुमार सरको किताबमा चाहिँ त्यसमा चाहिँ झुकिएर प्लेन टेरेन भएको छ, त्यो चाहिँ होइन। यसरी पर्सेन्टेज हेर्ने, जहाँ पर्छ त्यसमा छुट्याउनु पर्यो। अर्को डिग्री अफ कर्व भनेर छ। डिग्री अफ कर्व तपाईले सर्वेमा पनि पढ्नुहुन्छ। डिग्री अफ कर्व भनेको चाहिँ कुनै पनि 100 फिट अथवा 30 मिटरको आर्कले सेन्टरमा बनाएको एंगल भनेको डिग्री अफ कर्व। अब यदि हेर्नुस् है कसरी छुट्याउने भन्दा, यदि कुनै पनि ठाउँको 0 देखि 5.7 डिग्री छ भने त्यसलाई प्लेन टेरेन भनिन्छ। 5.7 देखि 14 डिग्री छ भने त्यसलाई रोलिङ टेरेन भनिन्छ। यदि 14 देखि 31 डिग्री छ भने त्यसलाई माउन्टेनस टेरेन भनिन्छ। र यदि 31 डिग्री भन्दा बढी छ भने त्यसलाई स्टिप टेरेन भनिन्छ। यसरी डिग्री अफ कर्वको आधारमा पनि टेरेन छुट्याउन सकिन्छ। एउटा क्वेशन तपाईलाई मैले लोकसेवामा सोधेको क्वेशन सोधे। यो क्वेशन सर्वेको क्वेशन पनि हो। यो क्वेशन अलिकति सर्वेमाबाट सोधेको पनि हुन सक्छ, अथवा रोडमा पनि डिग्री अफ कर्व आयो, त्यही भएर मैले तपाईलाई यो क्वेशन राखे। यसको एन्सर भन्नुस् त। यो लोकसेवामा धेरै चोटी 3-4 चोटी सोधेको क्वेशन हो। Degree of road curve is defined as the angle in degrees subtended at the center by an arc of option A मा 10 मिटर, option B मा 20 मिटर, option C मा 30 मिटर र option D मा 40 मिटर। यसको एन्सर गर्नुस् त। चन्द्र ठीक छ, अन्जे मिलेन, अविनाश ठीक छ। ल अब हेर्नुस् है त, अघि हामीले के भन्यौ त, कुनै पनि 100 फिट अथवा 100 फिट भने कति हुन्छ? 1 मिटर भनेको 3.28 फिट हुन्छ। अन्जेको मिलेन, अन्जेले 20 मिटर भन्नुभएको छ, त्यो मिलेन। 100 फिट भन्नुको अर्थ चाहिँ 30.48 मिटर हुन्छ। 100 फिट भन्नु र 30.48 मिटर भनेको एउटै हो। 30.48 मिटरलाई टेन्टेटिभली कति भन्न सकिन्छ? राउन्ड अफ गर्दा 30 मिटर भन्न सकिन्छ। कुनै पनि आर्कले 100 फिटको आर्कले अथवा
100 फिटको आर्कले अथवा 30.48 मिटरको आर्कले सेन्टरमा बनाएको एंगललाई डिग्री अफ कर्व भनिन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ कति हुन्छ? 30 मिटर हुन्छ। जस्तै हाम्रो अन्जे भन्ने साथी झुकिनु भयो, उहाँ स्वाभाविक पनि हो। एउटा किताबमा 20 मिटरमा एन्सर लागिरहेछ यसमा, उहाँले त्यो किताब पढ्नुभयो होला, त्यही भएर झुकिया हुन सक्छ। एउटा किताबमा तपाईँले पढ्ने किताब मध्ये चाहिँ डी प्रसाद र रामकुमार सरको किताबमा एउटामा 20 मिटरमा एन्सरमा टिक लगाइदियो, एउटा किताबमा 30 मिटरमा टिक लगाइदियो, अनि तपाईँ हामीलाई कन्फ्युज बनाइदियो है। यसको एन्सर 20 मिटर होइन, यसको करेक्ट एन्सर चाहिँ 30 मिटर हो है, नझुकिनु होला। फेरि भनिदिनुस् न सरजी भन्नुभएको छ अन्जे। यो डिग्री अफ कर्व भन्ना बित्तिकै कुनै पनि 100 फिटको आर्कले, आर्क भने के हो त? कर्वको एउटा सानो अंशलाई आर्क भनिन्छ, एआरसी आर्क। 100 फिटको आर्क अथवा 100 फिट भने कति हो त? 30.48 मिटर हो। 30.48 मिटरको आर्कले सेन्टरमा बनाएको एंगललाई के भनिन्छ त? डिग्री अफ कर्व भनिन्छ। यसको फर्मुला जो, यसको डेफिनेसन जो के हो त? 30 मिटर हो। कुनै एउटा डेरिभेसन पनि गर्न मिल्ने हुन्छ, हामी त्यतातर्फ जानु परेन। त्यही भएर यसको एन्सर चाहिँ 30 मिटर हुन्छ, 20 होइन। अर्को स्लाइडमा जाउँ। अर्को टपिक आयो इक्विभ्यालेन्सी फ्याक्टर। अब हेर्नुस् त, इक्विभ्यालेन्सी फ्याक्टर भन्नु अथवा प्यासेन्जर कार युनिट भन्नु अथवा प्यासेन्जर कार इक्विभ्यालेन्ट भनेको एउटै हो। पीसीयू को फुल फर्म भने के हो त? प्यासेन्जर कार युनिट हो। पीसीयू भन्नु अथवा पीसीई भन्ने हुन्छ। पीसीई भनेको चाहिँ प्यासेन्जर कार इक्विभ्यालेन्ट भन्या। नेपाल र इन्डियामा चाहिँ हामी पीसीयू भन्ने चलन छ भने डेभलप कन्ट्रीजहरुमा पीसीई भन्ने चलन छ। पीसीई भनेको प्यासेन्जर कार इक्विभ्यालेन्ट, चीज एउटै हो। पीसीयू भन्नु अथवा पीसीई भन्नु अथवा इक्विभ्यालेन्सी फ्याक्टर भनेको एउटै हो। यो के हो त भन्दा कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर अरु भेहिकललाई कन्भर्जन गर्ने फ्याक्टर भनेको प्यासेन्जर कार युनिट हो। यो फर्मुलामा हेर्नुस् त, यो टेबलमा हेर्नुभयो भने यहाँ कारको भ्यालु कति छ? 1 छ। यो लोकसेवामा सोधेको क्वेशन हो। कारको पीसीयू कति हुन्छ भनेर लोकसेवामा क्वेशन सोधेको थियो। अप्सन ए मा 0.5, 1, 1.5, 2 यस्तो प्रकारको अप्सन थियो। सधैँभरि कारको भ्यालु 1 हुन्छ। किन भन्दा यो पीसीयू को डेफिनेसनै त्यही हो। कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर अरु भेहिकललाई कन्भर्जन गर्ने फ्याक्टर हो पीसीयू हो। त्यही भएर चाहिँ कारको सधैँभरि 1 हुन्छ। विभिन्न भेहिकलहरुको फरक फरक पीसीयू भ्यालु अथवा इक्विभ्यालेन्सी फ्याक्टर हुन्छ। अब किन इक्विभ्यालेन्सी फ्याक्टरमा कन्भर्ट गराइन्छ भन्दा जस्तै बानेश्वर चोकमा एक दिनमा कतिवटा नम्बर अफ भेहिकल्स गयो भनेर कसैले सोध्यो भने एक दिनसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्नु पर्यो र नम्बर अफ भेहिकल्सलाई काउन्ट गरेको आधारमा त्यसको एन्सर टेन्टेटिभ के आउँछ त? यति 1000 वटा मोटरसाइकल गयो, यति 100 वटा बस गयो, यति वटा कार गयो, यति वटा ट्याक्सी गयो, यति वटा टेम्पो गयो, यति वटा ट्रक गयो, यति वटा ट्र्याक्टर गयो, फरक फरक भन्नु पर्यो क्या। त्यो भनेको चाहिँ कन्भिनियन्स भएन। त्यही भएर चाहिँ इक्विभ्यालेन्सी फ्याक्टरले मल्टिप्लाई गरेर हेर्नुस् त एउटा मात्रै डाटामा भन्न सकिन्छ। त्यही भएर इक्विभ्यालेन्सी फ्याक्टरमा कन्भर्ट गरिन्छ। के हो त पीसीयू भनेको? कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर अरु भेहिकललाई कन्भर्जन गर्ने फ्याक्टर हो। अब कसरी भ्यालु थोरै र बढी हुन्छ भन्दा कुनै पनि भेहिकल टाइपले बाटोलाई कति अकुपाई गर्छ र कति समयसम्म अकुपाई गर्छ त्यसको आधारमा पीसीयू भ्यालु थोरै अथवा बढी हुन्छ। जस्तै सानो डाइमेन्सनको भेहिकलको भ्यालु थोरै हुन्छ, ठूलो डाइमेन्सनको भेहिकलको भ्यालु बढी हुन्छ। जस्तै कारको 1 हुन्छ। अब बाइसाइकल मोटरसाइकल भनेको 0 हुन्छ, 0.5 हुन्छ सक्छ। अथवा स्कुटर मोपेडको भ्यालु 0.5 हुन्छ। त्यस्तै गरी मोपेड भनेको चाहिँ कस्तो भन्दा जुन डिसेबल पिपलहरुले एक्स्ट्रा पछाडीको टायरमा एक्स्ट्रा 2टा टायर राखेर चलाउनुहुन्छ त्यसलाई मोपेड भनिन्छ है। त्यसलाई चाहिँ मोपेड भनिन्छ। यसको भ्यालु चाहिँ एउटै हुन्छ। बाइसाइकल छ, यसको भ्यालु 0.5 हुन्छ। अर्को चाहिँ कारको, अटो रिक्सा, लाइट भ्यान, पिकअप भ्यानको भ्यालु चाहिँ 1 हुन्छ। कार भन्ना बित्तिकै जीप पनि आयो, कार पनि आयो। अटो रिक्सा भनेको स्वचालित प्रकारको रिक्सा जुन आजभोलि तराईका धेरै ठाउँहरुमा चल्छ। डिजेल हालेर, पेट्रोल हालेर अथवा इलेक्ट्रिसिटीबाट चार्ज गरेर चलाउन पर्ने प्रकारको रिक्सा हुन्छ। यसमा पेडल हान्नु पर्दैन। त्यस्तो प्रकारलाई अटो रिक्सा भनिन्छ।
अर्को लाइट भ्यान हुन्छ। लाइट भ्यान पिकअप भ्यान भनेको जस्तै डेलिभरी गर्ने भ्यान हुन्छ नि, सामान काठमाडौँमा एउटा पसलबाट अर्को पसलमा सानो सानो प्रकारको गाडी हुन्छ नि डेलिभरी गर्ने, त्यसलाई लाइट भ्यान पिकअप भ्यान भनिन्छ। यसको भ्यालु 1 हुन्छ सबैको। अर्को चाहिँ यसको तल 3 नम्बरमा लाइट ट्रक अथवा मिनी ट्रक। लाइट ट्रक भन्नु र मिनी ट्रक भनेको एउटै हो। जस्तै काठमाडौँमा पानी बोक्ने ट्याङ्कर हुन्छ नि, सानो सानो पानी बोक्ने ट्याङ्करहरू भने के हो त, लाइट ट्रक अथवा मिनी ट्रक हो। अर्को ट्र्याक्टर विदाउट ट्रेलर। ट्र्याक्टर विदाउट ट्रेलर भनेको ढाला नभएको ट्र्याक्टर भन्न खोज्यो। जस्तै ट्र्याक्टरको अगाडि सानो टायर हुन्छ, बिचमा ठुलो टायर हुन्छ, त्यो बिचको ठुलो टायरसम्मलाई के भनिन्छ, ट्र्याक्टर विदाउट ट्रेलर भनिन्छ, अथवा पछाडि ढाला नभएको ट्र्याक्टर। र अर्को रिक्सा। रिक्सा भन्ना बित्तिकै पेडल हान्ने रिक्सा बुझ्नु पर्यो। रिक्सा भन्ना बित्तिकै पेडल हान्ने रिक्सा, जसको भ्यालु 1.5 हुन्छ। त्यस्तै गरी हेर्नुहोस् त, अब किन भन्दा कारको जस्तै मोटरसाइकलको डाइमेन्सन थोरै हुन्छ, त्यही भएर भ्यालु 0.5 यसरी सम्झिनुहोस्। मोटरसाइकल भन्दा कारको डाइमेन्सन बढी हुन्छ, त्यसको भएर बढ्छ, डबल जस्तो, डबल भन्दा पनि बढी हुन्छ, तर यसको डाइमेन्सन भ्यालु डबल हुन्छ, 1 हुन्छ। कारको भन्दा लाइट ट्रकको के हुन्छ, लाइट ट्रक मिनी ट्रकको के हुन्छ, डाइमेन्सन ठुलो हुन्छ, त्यही भएर यसको पनि इक्विभ्यालेन्सी फ्याक्टर बढी हुन्छ। अब त्यस्तै 4 नम्बरमा ट्रक हेर्नुहोस् त, ट्रक, बस, मिनी बस, ट्र्याक्टर विथ ट्रेलर, यसको भ्यालु 3 हुन्छ। बस र मिनी बसमा बेसिक डिफरेन्स के हो त भन्दा 40 वटा सिटसम्म भएको क्यापासिटी भएकोलाई चाहिँ बस भनिन्छ। 40 वटा सिट भन्दा बढी क्यापासिटी छ भने त्यसलाई अप टु 40 सिटसम्म छ भने मिनी बस, 40 वटा सिट भन्दा बढी छ भने त्यसलाई बस भन्ने। काठमाडौँको नेपाल यातायात भनेको मिनी बस भयो। काठमाडौँको साझा यातायात, जुनेली यातायात, हेर्नुहोस् त मयूर यातायात के भयो त, बस भयो क्या। जुन नाइट बस भन्छौँ नि, यसरी सम्झिन सकिन्छ। दुईटैको भ्यालु बराबर हुन्छ। ट्रकको, ट्रक अथवा टिप्परको भ्यालु पनि एउटै हुन्छ। ट्र्याक्टर विथ ट्रेलर, ट्र्याक्टर मात्रै भन्यो भने पनि ढाला सहितको ट्र्याक्टर भनेर बुझ्नुपर्छ। ट्र्याक्टर विथ ट्रेलर भन्यो भने त ढाला सहितकै ट्र्याक्टर भन्यो। सबैको भ्यालु 3 हुन्छ। अबको 5 नम्बरमा नन मोटराइज कार्ड भनेर छ। नन मोटराइज कार्ड भनेको मोटर नभएको कार्ड। जुन तराईमा बेलगाडा भन्छौँ नि, अगाडि गोरु राखेर अथवा राँगा राखेर, हेर्नुहोस् त घोडा राखेर पछाडि मान्छे अथवा सामान बोक्ने गराइएको हुन्छ, त्यसलाई बुलक कार्ड भनिन्छ। बुलक कार्ड भनेको नन मोटराइज कार्ड हो। नेपाल रोड स्ट्यान्डर्ड 2070 मा चाहिँ यस्तो प्रकारको डाटा छ। हेर्नुहोस्, सबैभन्दा बढी कहिलेकाहीँ लोकसेवामा कसरी पढ्नु होला भन्दा यस्तो प्रकारको डाटा पढ्दा यो सब्जेक्टमा मात्रै होइन, अरू सब्जेक्टमा पनि एउटा सबैभन्दा मस्ट कुनै एकदमै इम्पोर्टेन्ट प्रकारको चिजको डाटा सम्झिहाल्नु पर्यो। एउटा भनेको सबभन्दा लोएस्ट डाटाले सम्झिनुपर्छ, अर्को भनेको सबभन्दा हाइएस्ट डाटाले सम्झिनुपर्छ। यति त सम्झिनै पर्छ, सबै सम्झिनु पर्यो, अनि त्यो चाहिँ कम्तीमा सम्झिनै पर्छ है। अब यसबाट अहिलेसम्म लोकसेवामा 3-4 वटा क्वेसन सोधिसकेका छ यही स्लाइडबाट। अब त्यो क्वेसन मैले यहाँ सेयर गरेँ। क्वेसन नम्बर 8 मा के भन्यो भन्दा व्हिच भेहिकल हैज द हाइएस्ट इक्विभ्यालेन्ट पिसियु भन्यो। अप्सन ए मा कार, अप्सन बी मा लाइट ट्रक, अप्सन सी मा बस, अप्सन डी मा बुलक कार। र यसको एन्सर गर्नुस् त। अन्जे ठीक छ, गुड। सुनिल ठीक छ, माधव ठीक छ, अविनाश ठीक छ, रेडमी ठीक छ, चन्द्र ठीक छ, भुवन मिलेन, अधिकांशको मिल्यो है। अब हेर्नुहोस् त भुवन, अब हेर्नुहोस् त व्हिच भेहिकल हैज द हाइएस्ट इक्विभ्यालेन्ट पिसियु भन्यो। अब हेर्नुहोस् त के भन्यो त, हाइएस्ट भन्यो है। हाइएस्ट भनेको ठुलो हो कि नै हो, ठुलो अथवा बढी भनेको त हाइएस्ट हो। तल दिएको भेहिकल टाइप मध्ये कसको हाइएस्ट छ भनेर सोध्यो क्या। अब हेर्नुहोस् अप्सन ए मा के छ त, कार। कारको भ्यालु कति हो, 1 हो। कारको 1 हो। लाइट ट्रकको कति हुन्छ, लाइट ट्रक अथवा मिनी ट्रकको भ्यालु कति हुन्छ, 1.5। कारको 1, अर्को 1.5। बसको कति हुन्छ, 3 हुन्छ, बसको 3। बुलक कार्डको कति हुन्छ भन्यो अघि हामीले, 6 हुन्छ भन्यो। हेर्नुहोस् त 1, 1.5, 3 र 6 मा सबभन्दा ठुलो भ्यालु कुन हो त, 6 हो। द्याट इज बुलक कार्डको अप्सन डी। त्यही भएर यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन्छ है। अब हेर्नुहोस् यसको एन्सर भोलिको दिनमा तपाईँलाई मैले मेल गरेर घरमा स्लाइड हुँदा चाहिँ कन्फ्युज नहोस्। यसको लास्ट स्लाइडमा चाहिँ सबै यसको करेक्ट एन्सर छ है। अहिले मैले करेक्ट एन्सर यसमा राखेको छैन। यही स्लाइडको सबैभन्दा लास्ट स्लाइडमा चाहिँ सबै क्वेसनहरूको करेक्ट एन्सर त्यहीमै हुन्छ। अब हेर्नुहोस् त अर्को साल लोकसेवामा फेरि पनि अर्को क्वेसन सोध्यो। यो 9 नम्बरको पनि लोकसेवामा 5औं तहमा सोधेको क्वेसन हो। व्हिच भेहिकल हैज द लोएस्ट इक्विभ्यालेन्ट पिसियु भन्यो। यसको एन्सर भन्नुस् त।
माधव ठिक छ, चन्द्र ठिक छ, भुवन ठिक छ। अर्को 1y याफाई के भन्ने छ, त्यो नम्बर चाहिँ नाम आएन है, त्यो चाहिँ। सुनिल ठिक छ, अविनाश ठिक छ, गुड। अलमोस्ट अन्जय ठिक छ, अलमोस्ट सबैको करेक्ट एन्सर छ। के भन्यो त, व्हिच अफ द भेहिकल हैज द लोएस्ट भन्यो क्या। लोएस्ट भनेको सबभन्दा सानो हो कि नै? सानो हो। अप्सन ए हेर्नुस् त, अप्सन ए मा कार भनेर छ, कारको कति हुन्छ? 1 हुन्छ। अप्सन बी मा लाइट ट्रक, लाइट ट्रकको कति हुन्छ? 1.5। अप्सन सी मा बस, बसको कति हुन्छ? 3 हुन्छ। अप्सन डी मा बुलक कार्ट, बुलक कार्टको कति हुन्छ? 6 हुन्छ। चारवटा डाटा मध्ये सबभन्दा सानो डाटा कुन छ हेर्नुस्। 1, 1.5, 3 र 6 मा त सबभन्दा सानो भने त 1 हो। त्यही भएर यसको करेक्ट एन्सर भनेको अप्सन ए कार हुन्छ। अलमोस्ट सबैको एन्सर मिलाउनु भयो। अब डिजाइन स्पिडमा हेर्नुस्। नेपाल रोड स्ट्यान्डर्ड 2070 मा भएको डिजाइन क्राइटेरियाको डिजाइन स्पिड। डिजाइन स्पिड भन्ना बित्तिकै सरकारले तोकेको म्याक्सिमम सेफ स्पिडलाई डिजाइन स्पिड भनिन्छ। जस्तै पहिले भक्तपुरको बाटोको डिजाइन स्पिड 60 किलोमिटर पर आवर थियो। त्यसको अर्थ के हो त, सरकारले तोकेको म्याक्सिमम सेफ स्पिड यतिसम्म चलाऊ, यो भन्दा बढी स्पिडमा नचलाऊ भन्न खोज्यो। आजभोलि भक्तपुरको बाटोमा बारम्बार एक्सिडेन्ट भएको कारणले गर्दा र अत्यधिक बढीमा त्यो जंक्सनहरु, जंक्सन पोइन्ट, कन्फ्लिक्ट हुने पोइन्टहरु भएको कारणले गर्दा चाहिँ भक्तपुर भनेको चाहिँ उता कोटेश्वर जडीबुटीदेखि सूर्य विनायकसम्मको 9.14 किलोमिटरको रोड सेक्सनमा डिजाइन स्पिड घटाएर 50 किलोमिटर पर आवर राखेको छ अहिले चाहिँ। त्यहाँ अत्यधिक बढीमा कन्फ्लिक्ट पोइन्टहरु भयो क्या। जस्तै हेर्नुस् त, कोटेश्वरबाट आधा किलोमिटर नआइपुग्दै जडीबुटी आउँछ, त्यहाँ इन्टरसेक्सन भयो। जडीबुटीबाट आधा किलोमिटर नपुग्दै फेरि लोकन्थली चोक आउँछ, फेरि अर्को इन्टरसेक्सन आयो। फेरि लोकन्थलीबाट आधा किलोमिटर नपुग्दै कौशलटार चोक आउँछ, त्यहाँ अर्को इन्टरसेक्सन छ। कौशलटार चोकबाट आधा किलोमिटर जति नपुग्दै गट्टागर आउँछ, अर्को इन्टरसेक्सन छ। यस्ता प्रकारका कन्फ्लिक्ट पोइन्ट बढी भयो भने गाडीले डिजाइन स्पिडमा हायर स्पिडमा चलाउन सकिँदैन। त्यही भएर स्पिड रेस्ट्रिक्सन गरियो, 60 किलोमिटर पर आवरबाट घटाएर 50 किलोमिटर पर आवर राखियो। अब बरु अर्को नयाँ क्वेशन, हट क्वेशन हुन सक्छ लोक सेवाको लागि है। यो क्वेशन अहिलेसम्म सोधेको छैन। कसैलाई थाहा छ भने एन्सर भन्नुस् है त। म एउटा क्वेशन सोधे, एन्सर कसैलाई थाहा छ भने। अहिले भर्खरै चाइनिज सरकारको सहयोगमा बनेको कोटेश्वरदेखि कलङ्कीसम्मको रोड सेक्सनको मेन लेनको डिजाइन स्पिड कति छ? कसैलाई थाहा छ भने मेसेज गर्नु होला। ल, कसैको पनि एन्सर आएन, ठिकै छ। त्यहाँ मेन लेन र सर्भिस लेन भनेर छ, हेर्नुस् है। माधव होइन, 80 हो कि भन्नुभएको छ, होइन? म यसको एक्सप्लेनेसन गरेँ है त। भर्खरै केही समय अगाडि चाइनिज सरकारले कोटेश्वरदेखि कलङ्कीसम्मको रोड सेक्सन बनायो। त्यसमा बिचको लेन चाहिँ 4 लेन छ र साइडमा चाहिँ 2 लेन छ। बिचको 4 लेनलाई चाहिँ मेन लेन भनिन्छ र साइडको 2 लेनलाई चाहिँ सर्भिस लेन भनिन्छ। मेन लेन र सर्भिस लेन गरेर त्यसरी छुट्याइन्छ। हायर स्पिड चल्ने गाडीहरू मेन लाइनमा जानुपर्छ, लङ डिस्टेन्समा ट्राभल गर्ने गाडीहरू चाहिँ मेन लाइनमा जानुपर्छ भने लोकल गाडीहरू, लोकल स्ट्रिटमा अथवा लोकल ठाउँमा चल्ने गाडीहरू चाहिँ सर्भिस लेनमा चलाउनुपर्छ। मान्छे यात्रु चढ्ने र यात्रु झर्ने पनि सर्भिस लेनमै हो। त्यो बाटोमा हेर्नुभयो भने, बाटोमा कहिलेकाहीँ यस्तो काठमाडौँमा हुनुहुन्छ अथवा ख्याल गर्नुभयो भने बिचमा 50 लेखा छ क्या। त्यो एउटा बोर्डमा एउटा इन्फर्मेटरी भन्दा पनि एउटा रेगुलेटरी प्रकारको साइन बोर्ड हुन्छ। गोलो प्रकारको साइन बोर्डलाई रेगुलेटरी साइन बोर्ड भनिन्छ। त्यो रेगुलेटरी साइन बोर्डमा 50 लेखा छ। त्यो भने के हो त, 50 किलोमिटर पर आवर भनेको सरकारले तोकेको डिजाइन स्पिड भनेको 50 किलोमिटर पर आवर। मेन लेनको चाहिँ 50 किलोमिटर पर आवर हो र सर्भिस लेनको चाहिँ 20 किलोमिटर पर आवर हो है त्यसको बाटोको। यो चाहिँ नयाँ प्रकारको हट क्वेशन हुन सक्छ इक्जामको लागि। अब हाम्रो सरकारले तोकेको नेपाल रोड स्ट्यान्डर्डको प्यारामिटर अनुसार यसो हेर्नुस्। अब सबभन्दा माथि रोड क्लास भनेर छ। रोड क्लास भन्ना बित्तिकै 4 प्रकारको हुन्छ, फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लास र फोर्थ क्लास गरेर 4 प्रकारको क्लास हुन्छ। अब टेरेनहरू के हुन्छ, प्लेन टेरेन, रोलिङ टेरेन, माउन्टेनस टेरेन र अर्को स्टिप टेरेन गरेर 4 प्रकारको टेरेन हुन्छ। अब विभिन्न प्रकारको टेरेनको लागि, विभिन्न रोड क्लासको लागि विभिन्न प्रकारको डिजाइन स्पिड छन्।
अब जस्तै हेर्नुस् त यो डाटामा यो टेबल सम्झिने तरिका सिकाउँछु है म तपाईलाई। अब एउटा टेबल सम्झिने, इन्डिभिजुअलको डाटा सम्झिने होइन, त्यसरी सकिँदैन। क्लास फर्स्टको लागि प्लेन टेरेनको लागि हेर्नुस् त, क्लास फर्स्ट मात्रै हेर्नुस् है, मैले पहिलो लाइन लगाउँदैछु। क्लास फर्स्टको लागि प्लेन टेरेनको लागि एउटा हेर्नुस्, यसको स्पिड कति छ 120 किलोमिटर पर आवर छ। अब 120 बाट जुन 120 को 20 छ नि त्यो 20 लाई घटाइदिनुस्, यसको तल जानुस्। 120 बाट त्यो 20 घटाउनु पनि कति हुन्छ 100 हुन्छ। हेर्नुस् 100 बाट फेरि 20 घटाउनुस्, त्यसको तल कति आयो 80 आउँदो रहेछ। 80 बाट फेरि 20 घटाउनुस्, त्यसको तल कति आउँदो रहेछ 60 आउँदो रहेछ। अब हेर्नुस् त फर्स्ट क्लासको रोलिङमा जानुस्। फर्स्ट क्लासको रोलिङमा साइडमा कति छ 120। अब साइडमा जानुस् है, पहिलो लाइनलाई हेर्नु होला। 120 बाट 20 घटाउनु पनि कति आयो 100 आयो। अब तल जानुस्, 100 बाट 20 घटाइस कति आउँछ 80 आउँछ। 80 बाट फेरि 20 घटाउनुस्, कति आयो 60 आयो। 60 बाट फेरि 20 घटाउनुस्, जानुस् त्यसको लेफ्ट साइडमा कति छ 100 छ। 100 बाट पनि के गर्नु पर्यो 20 घटाउनु पर्यो। 100 बाट 20 घटाउनु पनि कति आउँछ 80 आउँछ। यसरी 80 सम्झिनु पर्यो, 20 घटाउने। अब 80 सम्झिनु भयो, 80 बाट फेरि 20 घटाउनुस् 60 आउँछ। 60 बाट फेरि 20 घटाउनुस् 40 आउँछ। यो तल मैले तीनटा चीजमा रातो लगाए। यो किन रातो लगाए भने यो डेन्जर हो, यसमा मिल्दैन। त्यही भएर यसलाई तपाईले सम्झिनको लागि गोलो लगाउनु होला अथवा कुनै इन्डिकेसन गर्नु होला। यसलाई इलेक्सन छोड्दिनुस्। अब स्टिपमा जानुस्। स्टिपमा 80 बाट फेरि 20 घटाउनुस्। 80 बाट 20 घटाउँदा कति हुन्छ 60 हुन्छ। अब तल जानुस्, 60 बाट 20 घटाउनु पनि कति हुन्छ 40 हुन्छ। यसरी सबै डाटा हेर्नुस् त, यहाँ 16 वटा डाटा मध्ये 13 वटा डाटा चाहिँ के भयो त सबैमा 20 घटाउने भनेर सम्झिनु पर्यो। यसरी सबै टेबल तपाईले घोक्न सम्झिन सक्नुहुन्छ। अब जुन रातो छ नि यो डेन्जरलाई हेर्नुस्, सबैमा 20 घटाउने हो। यो तीनटा रातो लागेको ठाउँमा चाहिँ 10 मात्रै घटाउनुस्। हेर्नुस् है, 40 बाट 10 घटाए कति हुन्छ दुईटामा हेर्नुस् त, यहाँ मैले एरो लगाउँदै छु। 40 बाट 10 घटाउँदा 30 भयो क्या, यसरी सम्झिनुस्। अर्को जानुस्, स्टिपको थर्ड क्लासमा जानुस्। यसको माथि पनि 40 छ, लेफ्ट साइडमा पनि 40 छ। 40 बाट 10 घटाउनु पनि कति हुन्छ 30 हुन्छ। हेर्नुस् त यसरी 10 घटाउने 30 आयो। अब यसको तल जानुस्, सबभन्दा बटम राइट साइडको डाटा हेर्नुस्। यो 20 आयो नि, कसरी आयो, यसको माथि पनि 30 छ, लेफ्ट साइडमा पनि 30 छ। 30 बाट 10 घटाउने भनेको छु, 10 घटाए कति हुन्छ 20 हुन्छ। अब यसरी सम्झिने तरिका चाहिँ एउटा 120 सम्झिनु पर्यो, सबैमा चाहिँ 20 घटाउने, यो तीनटा रातो लागेको चीजमा चाहिँ 10 मात्रै घटाउने। यसरी सम्झिनु भयो भने होल तपाईको 16 वटा डाटा कन्ठ हुन्छ। अब लोकसेवामा अहिलेसम्म यो टपिकबाट दुईटा क्वेशन सोधेको छ। प्लेन टेरेनको क्लास फर्स्ट रोडको डिजाइन स्पिड कति हुन्छ भनेर पाँचौं तहमा सोध्यो। हेर्नुस् त एउटा कति हुन्छ 120 किलोमिटर पर आवर। अब तपाईलाई एउटा मैले क्वेशन सोधे है त, एउटा क्वेशन सोधे, लोकसेवामा सोधेको क्वेशन सोधे। क्लास फोर्थ को लागि प्लेन टेरेनको डिजाइन स्पिड कति हुन्छ भनेर सोध्यो भने यसको आन्सर कति हुन्छ। क्लास फोर्थ रोडको प्लेन टेरेनको डिजाइन स्पिड सोध्यो भने कति हुन्छ। अविनाश ठीक छ, चन्द्र ठीक छ, अञ्जय ठीक छ, एम ठीक छ, सुनिल ठीक छ, प्रकाश ठीक छ, अर्जुन ठीक छ। ल गुड, अलमोस्ट सबैले ठीक भन्नुभयो। यो डाटा हेर्नुस् त, क्लास फोर्थ हेर्ने, प्लेन टेरेन हेर्ने, कति छ 60 छ। यसलाई यसरी रेट गरेर पढ्नु पर्यो। अघि एकजना साथीले सोध्नु भएको थियो, त्यो रातो लगाउनु भयो सर भन्नु भएको थियो। हो, त्यो रातो किन लगाइयो भन्दा त्यसलाई डेन्जर देखाउन खोज्या क्या, त्योमा मिल्दैन, त्यही भएर रातो लगाए मैले। तपाईलाई सम्झिने तरिका। अर्को हेर्नुस् त, अर्को मापदण्ड पनि छ। हेर्नुस् अब टाइप्स अफ रोडमा अघि चाहिँ रोड क्लास, क्लास फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ को लागि मापदण्ड यो थियो। अब यो मापदण्ड चाहिँ डिजाइन स्पिड फर डिफरेन्ट टोपोग्राफिकल कन्डिसनको आधारमा पनि फरक फरक प्रकारको बाटोको लागि, फरक फरक प्रकारको टेरेनको लागि स्पिड कति छ त फरक छ। जस्तै ट्रङ्क रोड, ट्रङ्क रोड भने के हो त, हाइवे भन्न खोज्या। हाइवे भन्नु अथवा नेशनल हाइवे भन्नु अथवा ट्रङ्क रोड भनेको एउटै हो, द्याट इज राजमार्ग अथवा राष्ट्रिय राजमार्ग। ट्रङ्क रोडमा लेभल टेरेनमा 120 किलोमिटर पर आवर, रोलिङ टेरेनमा 80 किलोमिटर पर आवर, माउन्टेनसमा 50, स्टिपमा 40। त्यस्तै
फिडर रोड भने के हो त सहायक राजमार्ग सहायक राजमार्गको केसमा लेभल टेरेनमा 100 रोलिङ टेरेनमा 60 माउन्टेनस टेरेनमा 40 स्टिप टेरेनमा 30 त्यस्तै गरी डिस्ट्रिक्ट रोड कुनै पनि जिल्ला भित्रको बाटो र जिल्लाको सदरमुकामबाट गाउँपालिकाको कार्यालय जोड्ने बाटो भनेको डिस्ट्रिक्ट रोडको केसमा लेभलमा 60 रोलिङमा 40 माउन्टेनसमा 30 स्टिप टेरेनमा 25 यस्तो प्रकारको डाटा छ यसबाट लोकसेवामा एकचोटी क्वेशन सोध्यो म त्यो क्वेशन तपाईलाई भर्खरै सोधे है त यो टेबल तपाईले हेरिसक्नुभयो यो टेबलबाट मैले एउटा लोकसेवामा सोधेको क्वेशन यहाँ राखे exam asked question भनेर the design speed for hill terrain of trunk road is ल यसको आन्सर भन्नुस् त नभए म त अगाडिको स्लाइड देखाइछु अघि तपाईले स्क्रिनशट गर्नु भएको छैन अथवा टिप्नु भएको छैन होला म तपाईलाई स्लाइड देखाउँछु है त अर्जुन ठीक छ अर्जुनको मिल्यो अरूले पनि आन्सर गर्नुस् चन्द्र ठीक छ अविनाश ठीक छ अञ्जय ठीक छ प्रकाशले बी भन्नु भएको छ त्यहाँ अप्सन भनेको छैन कति किलोमिटर पर आवर भन्न खोज कति किलोमिटर छ त अप्सन बी होइन है त्यहाँ प्रकाशको मिलेन रेडमी ठीक छ अब हेर्नुस् त लोकसेवामा के क्वेशन सोध्यो भन्दा क्वेशन नम्बर 10 मा The design speed for hill terrain of trunk road is भन्यो ट्रङ्क रोडको लागि हिल टेरेनको लागि हेर्नु पर्यो अहिलेको डाटा हेर्नुस् त ट्रङ्क रोडको लागि मात्र हेर्नुस् तलको नहेर्नुस् ट्रङ्क रोडको लागि हेर्नु पर्यो कुन टेरेन हिल टेरेन माउन्टेनस टेरेन भन्नु र हिली टेरेन भनेको एउटै हो यसको डाटा कति छ त हेर्नुस् त त्यही टेबलमा 50 छ कि नै 50 छ त्यही भएर यसको राइट आन्सर चाहिँ 50 किलोमिटर पर आवर हो है यो लोकसेवामा सोधेको क्वेशन हो क्वेशन नम्बर 11 यो पनि लोकसेवामा सोधेको क्वेशन हो हिजो हामीले डिस्कस गरिसकेको टपिक हो यो फेरि पनि यो क्वेशन त्यस्तै प्रकारको क्वेशन आयो फर ट्रान्सपोर्टेसन पर्पज इन नेपाल द फर्स्ट प्रिफरेन्स इज गिवन टु अप्सन ए मा एयरलाइन्स अप्सन बी मा रोडवेज अप्सन सी मा रेलवेज अप्सन डी मा वाटरवेज नेपालमा ट्रान्सपोर्टेसन पर्पजको लागि फर्स्ट प्रिफरेन्स कसलाई दिइन्छ त यसको आन्सर गर्नुस् त प्रकाश पुन ठीक छ सुनिल ठीक छ अर्जुन ठीक छ एम ठीक छ माधव ठीक छ अविनाश ठीक छ नवीन ठीक छ अञ्जय ठीक छ गुड अलमोस्ट सबैले आन्सर चन्द्र ठीक छ अलमोस्ट सबैले आन्सर चाहिँ मिलाउनु भएको छ नेपालमा यातायातको पर्पजको लागि फर्स्ट प्रिफरेन्स कसलाई दिइन्छ भन्यो अब हेर्नुस् त नेपालमा हिजो पनि हामीले डिस्कस गरेका थियौं जस्तो अप्सनमा हेर्नुस् एउटा वाटरवेज छ नेपाल भने त ल्यान्ड लक कन्ट्री हो वरिपरि हामीसँग ठूला ठूला समुद्र छन् त छैनन् समुद्रमा पानी जहाज चल्न सक्छ त सक्दैन नेपालको खोला नालामा हेर्नुस् त पहाडको एलिभेसन एउटा लेभलको छ तराईको एलिभेसन एकदमै एब्रप्ट चेन्ज छ डाउन छ यस्तो कन्डिसन भएको कारणले गर्दा हाम्रो खोला नाला नदीहरू एकदमै स्टिप ग्रेडियन्ट भएका छन् यस्तो स्टिप ग्रेडियन्टमा डुङ्गा चल्न पानी जहाज चल्न आफैमा गाह्रो हुन्छ अर्को भनेको हाम्रो खोला नालाको पानीको लेभल त सधैँभरि युनिफर्म छैन सधैँभरि युनिफर्म भए पो डुङ्गा पानी जहाज चल्न सक्छ त त्यही भएर वाटरवेज भएन अब रोपवेजको कुरा रेलवेजको कुरा नेपाल जस्तो देशमा हेर्नुस् त एकदमै नेपालको त 2/3 एरिया भने त रुक्ष टोपोग्राफी हो तराई पो सम्म छ त हिमाली क्षेत्र र पहाडी क्षेत्र त अन्डुलेसन भएका एरिया छन् त्यस्तो प्रकारको अन्डुलेसन भएको ठाउँमा त यदि ट्रेन चलाउने हो भने त ट्रेनको त एकदमै होरिजेन्टल प्रकारको स्मुथ तरिकाको ग्रेडियन्ट चाहिन्छ नर्मली ट्रेन चलाउनको लागि 1/150 देखि 1/100 मा ग्रेडियन्ट मेन्टेन गर्नुपर्छ त्यो भने हेर्नुस् त कति सम्म जस्तो हुन्छ क्या ट्रेन चल्ने बाटो अब त्यस्तो बनाउनको लागि त टनल बनाउनु पर्छ अब नेपाल जस्तो देशले टनल बनाउन फिजिबल हुन्छ कि नै भन्ने अर्को केस हो जुन देशमा केही समय अलिकति मान्छेलाई कोरोना लाग्न बित्तिकै काठमाडौँमा सिटामोलको अभाव हुन्छ त्यो देशमा हेर्नुस् त टनल कन्स्ट्रक्सन गराउन सक्छ त सक्दैन टनलका विज्ञहरू अधिकांश मात्रामा छैनन् एडभान्स प्रकारका इक्विपमेन्टहरू टनल बोरिङ मेसिन यस्ता विभिन्न प्रकारका इक्विपमेन्टहरू छैन त्यही कारणले गर्दा पनि रेलवेको सम्भव गाह्रो छ
धन्न एउटा चाहिँ नेपालमा पहिलोचोटि भेरी बबई डाइभर्जन मल्टिपर्पज इरिगेसन प्रोजेक्टमा नेपालमा पहिलोचोटि टनल बोरिङ मेसिन लिएर चाहिँ टनल कन्स्ट्रक्सन चाहिँ गरिएको छ। त्यही पनि यदि एडुकेट मात्रामा छैन, त्यही भएर पनि फिजिबल भएन। अर्को एयरलाइन्स, अब कति ठाउँमा एयरपोर्ट बनाउने त? नजिक नजिक धेरै ठाउँमा एयरपोर्ट बनाउन पनि सकिँदैन। पोखरामा हेर्नुहोस् न, पोखरामा अहिले 2टा एयरपोर्ट छ, एउटा डोमेस्टिक एयरपोर्ट छ, अर्को इन्टरनेसनल पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल छ। अब केही समयपछि इन्टरनेसनल एयरपोर्ट अपरेसनमा आउनेवाला छ, अधिकांश काम सकिसक्यो। आइसकेपछि डोमेस्टिक एयरपोर्ट फेरि बन्द हुने कन्डिसन छ, किन भन्दा 2टा एयरपोर्ट एकदमै नजिकको एरियल डिस्टेन्समा छन्। 2.36 किलोमिटरको एरियल डिस्टेन्समा 2टा एयरपोर्ट कदापि हुन सक्दैन। त्यही कारणले गर्दा एयरलाइन्स पनि हेर्नुहोस् त, धेरै ठाउँमा चारैतिर एयरपोर्ट बनाएर पनि फिजिबल हुँदैन। अब बाँकीको रह्यो त रोड हो। त्यही भएर नेपाल जस्तो देशमा सबभन्दा फर्स्ट प्रिफरेन्स भनेको रोडवेजलाई दिइन्छ। यो क्वेसन लोकसेवामा सोधेको क्वेसन हो। यसको करेक्ट एन्सर चाहिँ अप्सन बी, द्याट इज रोडवेज। अर्को रोड सर्वे भनेर छ। अब रोड सर्वे भन्ना बित्तिकै कुनै पनि बाटो बन्नुभन्दा अगाडि बाटोमा गएर सर्वे गरिन्छ। सर्वे किन गरिन्छ भन्दा डाटा कलेक्सन गर्नको लागि सर्वे गरिन्छ। त्यो कलेक्टेड डाटाको आधारमा रोडको डिजाइन गरिन्छ। रोड डिजाइन भइसकेपछि त्यही डिजाइन अनुसार रेल फिल्डमा कन्स्ट्रक्सन हुन्छ। यसरी हेर्नुहोस् त, रोड सर्वे भनेको कन्स्ट्रक्सनसँग के हुन्छ, सम्बन्धित हुन्छ। अब रोडको सर्वेको स्टेजहरू स्टेप बाई स्टेप हुन्छ। यो 4वटा डाटा हेर्नुहोस् त, 1 2 3 4 नम्बरमा छन्। 1 नम्बर पछि मात्रै 2 नम्बर गरिन्छ, 2 नम्बर पछि मात्रै 3 नम्बर गरिन्छ, 3 नम्बर पछि मात्रै 4 नम्बर गरिन्छ। जस्तै सबैभन्दा सुरुमा 1 नम्बर म्याप स्टडी भनेर हुन्छ। म्याप स्टडी भन्नु र डेस्क स्टडी भन्ने चाहिँ एउटै हो। म्यापलाई अध्ययन गर्ने, विभिन्न प्रकारका टोपोग्राफिकल म्याप, भेजिटेटिभ कभरिङहरू, एरियल म्यापहरू, आजभोलि त ड्रोन सर्टबाट हुन सक्छ, ड्रोनका भिडियोहरू, ड्रोनबाट खिचिएका फोटोहरू, यस्ता प्रकारको चिजबाट अध्ययन गर्ने म्यापलाई बसेर। जस्तै म काठमाडौँ बसेर कुनै दुर्गम जिल्लाको बाटोको पनि डिजाइन गर्न सक्छु टेन्टेटिभली। हेर्नुहोस् त, मलाई त्यो जिल्ला के चाहियो, टोपोग्राफिकल म्याप चाहियो, एरियल फोटोग्राफ चाहियो, विभिन्न प्रकारका भेजिटेटिभ कभरिङहरू चाहियो। त्यसलाई अध्ययन गरेर म साइटमा नगएर पनि काठमाडौँ बसेर हेर्न सक्छु। द्याट इज म्याप स्टडी। अब मैले मेरो डिजाइनमा के भन्न सक्छु त भन्दा, म काठमाडौँ बसेर रुकुमको रुकुमकोट भन्ने ठाउँको बाटो डिजाइन गर्दैछु भने रुकुमको रुकुमकोट भन्ने ठाउँको टोपोग्राफिकल म्याप, विभिन्न प्रकारको म्याप लिएर म काठमाडौँ आफ्नो अफिसमा बसेँ, टेबलमा बसेँ। टेबल ओरको यो गर्ने भने त अब हेरेँ, एउटा पोइन्टबाट अर्को पोइन्टसम्म बाटो लानुपर्ने थियो। त्यो पोइन्टको हेर्दा आरएल डिफरेन्स एकदमै एब्रप्ट चेन्ज देखेँ। यस्तो कन्डिसनमा मैले के भन्न सक्छु काठमाडौँ बसेर भन्दा, मेरो त्यो रुकुमकोटको बाटो डिजाइन गर्दा हेयरपिन बेन्ड चाहिन्छ भन्न सक्छु। हेयरपिन बेन्ड भनेको घुमाउरो प्रकारको बाटो, जुन नेपालीमा 12 घुम्ती भन्ने चलन हुन्छ। त्यो 12 घुम्ती बारम्बार घुम्ने प्रकारको बाटोलाई हेयरपिन बेन्ड भनिन्छ। अब पहाडको बाटोमा त एकदमै बाटो सिधा किन बनाउन सकिँदैन भन्दा, एब्रप्ट आरएल चेन्ज छ। सर्टेस्ट बनाउने न्युमा एकदमै सिधा बनाइयो भने त गाडी चढ्नै सक्दैन, गाडी चल्नै सक्दैन। त्यही भएर चाहिँ गाडीलाई अनावश्यक रूपमा बाटोलाई घुमाउनु पर्छ, त्यसलाई हेयरपिन बेन्ड भनिन्छ। जस्तै मैले त्यो म्यापलाई हेरेर त्यहाँ रुकुमगाड भन्ने नदी देखेँ मैले। रुकुमगाड नदी देख्न बित्तिकै मेरो डिजाइनमा पुल चाहिन्छ भनेर म काठमाडौँ बसेर भन्न सक्छु क्या। हेर्नुहोस् त, मेरो डिजाइनमा पुल चाहिन्छ भनेर त काठमाडौँ बसेर पनि भन्न सकिन्छ। टेन्टेटिभ अध्ययन भयो क्या। टेन्टेटिभ के गर्न सक्छु त मैले, हाम्रो प्लानिङ गर्न सक्छु। यसो भेजिटेटिभ कभरिङ हेरेँ, त्यहाँ घना जङ्गल देखेँ। मैले काठमाडौँ बसेर के भन्न सक्छु, यो बाटोको मैले डिजाइन गरिसकेपछि रोड कन्स्ट्रक्सन गर्दा रुखहरू काट्नुपर्छ भन्न सक्छु, ताकि अब त्यो सम्बन्धित प्रोजेक्टले वन विभागसँग समन्वय गरेर रुख काट्ने प्रोसेस अघि बढाउनु पर्यो। हेर्नुहोस् त, यसरी साइटमा नगएर पनि म्यापको आधारमा पनि टेन्टेटिभ डिजाइन गर्न सकिन्छ। त्यसलाई म्याप स्टडी भनिन्छ। 1 नम्बरको काम गरिसकेपछि मात्रै 2 नम्बरको काम गरिन्छ, द्याट इज रेकग्नेसेन्स सर्वे। रेकग्नेसेन्स सर्वेलाई अर्को भाषामा रेकी गर्ने भनिन्छ। रेकी भनेको सामान्य वाक ओभर सर्वे हो। तपाईँ हिँड्दै जाने, हेर्दै जाने, हिँड्दै जाने, हेर्दै जाने। सामान्य प्रकारका सर्वेका इन्स्ट्रुमेन्टहरू जस्तै एब्नी लेभल, स्लोप कति छ भनेर हेर्नको लागि, कुनै एउटा मिजरिङ टेप 30 मिटर 50 मिटरको मिजरिङ टेपले कुनै डिस्टेन्स नाप्नको लागि, अथवा कुनै एउटा जिपिएस ग्लोबल पोजिसनिङ सिस्टम, त्यो पोइन्टको आरएल कति छ,
त्यो समुद्री सतहदेखि कति मिटर हाइटमा छ, त्यसको कोअर्डिनेट कति छ, नर्थिङ कति छ, इस्टिङ कति छ, त्यो पोइन्टको कोअर्डिनेट कति छ, त्यस्तो चिज पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ, सामान्य सर्वेका इन्स्ट्रुमेन्ट लिएर जान सक्छौँ। वाक ओभर सर्वे तपाईँ हिँड्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, त्यस्तो प्रकारको। अब किन साइटमा जानुपर्छ भन्दा म अघि काठमाडौँ बसेर चाहिँ रुकुमकोटको बाटोको डिजाइन गर्दै थिएँ। अब रियल साइटमा जाँदा त मैले के पाएँ भन्दा चाहिँ जुन अलाइनमेन्ट मैले म्यापमा फिक्स गरेको थिएँ त्यो अलाइनमेन्टमा त पहिरो खसिसकेको रहेछ। अब पहिरो खसिसकेको बाटोमा अब बाटोको अलाइनमेन्ट लानु मिल्छ त मिल्दैन। अब हेर्नुहोस् त रियल साइटमा जाँदा के भयो त अलाइनमेन्ट चेन्ज हुने कन्डिसन आयो। म्यापमा हेर्दा 100वटा जति रुख काट्नुपर्छ भनेको थिएँ मैले, तर रियल साइटमा जाँदा त त्यहाँ त रुखै छैन, डिफरेस्टेसन भइसक्यो, स्थानीयले काटिसके, विभिन्न कारणले गर्दा रुखै छैन त्यहाँ। रुख काट्नु परेन। हेर्नुहोस् त डिजाइनमा चेन्ज भयो कि नै त चेन्ज भयो। त्यही भएर चाहिँ सधैँभरि साइटमा नगएर डिजाइन गर्नु हुँदैन भनेको लजिक चाहिँ त्यो हो। अब मैले म्यापमा हेर्ने बेला त्यो माटो कस्तो छ भने थाहै थिएन, तर जहाँ मैले अलाइनमेन्ट फिक्सेसन गरेको थिएँ म्यापमा त्यहाँ जाँदा त दलदले माटो रहेछ। अब दलदले भएको माटोमा बाटो लान मिल्छ त मिल्दैन। अब हेर्नुहोस् त अलाइनमेन्ट चेन्ज भयो कि नै भयो। त्यही कारणले गर्दा साइटमा जानु पर्यो। अब 3 नम्बर भनेको प्रिलिमिनरी सर्वे। प्रिलिमिनरी सर्वेमा चाहिँ कम्तीमा ए पोइन्टबाट बी पोइन्टसम्म बाटो लानुपर्ने छ भने कम्तीमा 3टा अलाइनमेन्टलाई अध्ययन गर्नु पर्यो। 3टा अलाइनमेन्ट मध्ये सबैभन्दा जुन बेस्ट अलाइनमेन्ट हुन्छ त्यही बेस्ट अलाइनमेन्टलाई चुज गर्ने, यसलाई भनिन्छ प्रिलिमिनरी सर्वे। अथवा यसमा फिजिबिलिटी स्टडीहरू गरिन्छ, सम्भाव्यता अध्ययन गरिन्छ। त्यो प्रोजेक्टले सम्भावना बोकेको प्रोजेक्ट हो कि नै त। यदि सम्भावना बोकेको प्रोजेक्ट हो भने चाहिँ गो अहेड, अघि बढ्नु पर्यो। यदि सम्भावना बोकेको प्रोजेक्ट होइन भने काम गर्नु भएन। र 4 नम्बरमा डिटेल अथवा लोकेसन सर्वे हुन्छ। यो भने चाहिँ कुनै पनि अब एउटा अलाइनमेन्ट फिक्सेसन भइसकेपछि त्यही अलाइनमेन्टको लागि के गर्नु पर्यो त माटो अध्ययन गर्नु पर्यो। माटो कस्तो छ, त्यसको बेरिङ क्यापासिटी कति छ। जस्तै पुल बनाउनु पर्छ भन्यो अघि, पुल भन्ना बित्तिकै क्याचमेन्ट एरियाको कुरा आउँछ। त्यो पुलमा कति कति टाढाको डिस्टेन्सबाट पानी आउँछ त, हाइएस्ट फ्लड लेभल कति छ त, हिजोको दिनमा इतिहासमा त्यो खोलामा कति लेभलसम्म पानी आएको थियो त, त्यो कस्तो प्रकारको हिम नदीको पानी आउँछ कि कुन पानी आउँछ त, यस्ता प्रकारको चिज डिटेलमा अध्ययन गर्नुपर्छ। र अन्तिममा बेन्चमार्क पनि फिक्स गरिन्छ। अब हाम्रो बाटो यसरी यहाँबाट जान्छ भन्ने चिजहरू हुन्छ। यसरी म्याप रोड सर्वेमा चाहिँ स्टेज बाई स्टेज गरिन्छ। लोक सेवामा 5औं तहमा क्वेसन के सोध्यो त भन्दा रोड सर्वे कसरी गरिन्छ, स्टेजेस अफ रोड सर्वे भनेर थियो। 3टा रङ अप्सन र एउटा राइट अप्सन के थियो भन्दा म्याप स्टडी कमा रेकोनेसन सर्वे कमा प्रिलिमिनरी सर्वे कमा डिटेल सर्वे भनेर क्वेसन थियो। के हो त यसको एन्सर त त्यही अप्सन हो। किन भन्दा एक पछि मात्रै अर्को गरिन्छ। 1 नम्बर पछि मात्रै 2 नम्बर, 2 नम्बर पछि मात्रै 3 नम्बर, 3 नम्बर पछि मात्रै 4 नम्बर। त्यही भएर यसको त्यस्तो हुन्छ। अर्को टपिक छ अलाइनमेन्ट भनेर। हाइवे अलाइनमेन्ट भन्नु र अलाइनमेन्ट भनेको एउटै हो। हाइवे अलाइनमेन्ट भन्नु र अलाइनमेन्ट भनेको एउटै हो। कुनै पनि बाटोको सेन्टर लाइनको पोजिसन भनेको अलाइनमेन्ट हो। सम्झिनुस् त तपाईको घरको अगाडिको बाटोको सेन्टर लाइनको जुन पोजिसन छ द्याट इज अलाइनमेन्ट। द पोजिसन अथवा लेआउट अफ सेन्टर लाइन अफ द रोड अन द ग्राउन्ड भनेको अलाइनमेन्ट हो। र सधैँभरि बाटो बनाउनु भन्दा अगाडि, डिजाइन गर्नुभन्दा अगाडि पनि अध्ययन गरेर, सर्वे गरेर, अध्ययन गरेर प्रोपर अलाइनमेन्ट फिक्सेसन गर्नु पर्यो। यदि इम्प्रोपर अलाइनमेन्ट भयो भने चौतर्फी रूपमा सधैँभरि घाटा लाग्छ। जस्तै सिधा बन्नुपर्ने बाटो घुमेर बनेपछि के हुन्छ होला हेर्नुहोस् त। नेपालमा भन्नुहोस् न, यही दाउन यही बाई रोडको बाटोमा यति धेरै ठाउँमा सेक्सनमा छ। बाई रोडको बाटो भनेको यता यो त्रिभुवन राजपथ, यो जुन नौबिसेदेखि उता वीरगञ्जको सिर्सिया ब्रिजसम्मको राजमार्ग, बिचमा दामन आउँछ, अलिकति हिउँ परेपछि पानी परेपछि हिउँ पर्ने ठाउँ। त्यो दामनमा हेर्नु भने अनावश्यक रूपमा एकदमै बाटोहरू टर्निङ गरेको बाटोहरू छ क्या। सिधा जान सक्ने प्रकारको बाटोलाई पनि अनावश्यक रूपमा घुमाइहाल्छ। अब यदि अनावश्यक रूपमा घुमाइयो भने के हुन्छ त हेर्नुहोस् त। 1 किलोमिटरमा बन्नुपर्ने बाटो 1.5 किलोमिटरमा बन्यो भने के हुन्छ त भन्दा कन्स्ट्रक्सन कस्ट महँगो हुन्छ। जस्तै 1 किलोमिटरको बाटो बनाउन 1.5 करोड रुपियाँ खर्च हुन्थ्यो भने 1.5 किलोमिटरको बाटो बनाउँदा त 2 करोड खर्च होला, कन्स्ट्रक्सन कस्ट बढ्यो। अर्को कहाँ घाटा हुन्छ, भेहिकल अपरेसन कस्टमा घाटा हुन्छ। जस्तै 1 किलोमिटर डिस्टेन्स ट्राभल गर्न गाडीलाई जति पेट्रोल लाग्थ्यो 1.5 किलोमिटर डिस्टेन्स ट्राभल गर्न त गाडीलाई त्योभन्दा बढी पेट्रोल लाग्छ कि नै, त्योभन्दा बढी पेट्रोल लाग्छ। हेर्नुहोस् त भेहिकल अपरेसन के भयो त, भेहिकल अपरेसन कस्टमा पनि बढ्यो। अर्को मेन्टेनेन्स कस्ट बढ्छ। हेर्नुहोस्
जस्तै भोलिको दिनमा त्यो बाटो त बिग्रन्छ, बाटो बिग्रिसकेपछि त मर्मत सम्भार गर्नु पर्यो। अब 1 किलोमिटरको बाटो मर्मत सम्भार गर्नु र 1.5 किलोमिटरको बाटो मर्मत सम्भार गर्दा त 1.5 किलोमिटरको बाटो महँगो पर्छ। अब हेर्नुहोस् त मेन्टेनेन्स कस्ट पनि के भयो त बढ्न गयो। अर्को 4 नम्बरमा इन्क्रिज इन एक्सिडेन्ट रेट, एक्सिडेन्ट हुने सम्भावना पनि अत्यधिक हायर हुन्छ। जस्तै 100 किलोमिटरको डिस्टेन्स ट्राभल गर्दा एक्सिडेन्ट हुने प्रोबेबिलिटी र 1000 किलोमिटर डिस्टेन्स ट्राभल गर्दा एक्सिडेन्ट हुने प्रोबेबिलिटी त लङ्गर डिस्टेन्समा हुन्छ नि त, होइन र? यसमा पनि घाटा भयो। त्यही भएर सधैँभरि बाटोको अलाइनमेन्ट के हुनु पर्यो, प्रोपर हुनु पर्यो है। हाम्रो एम छेत्रीले मेसेज गर्नुभएको रहेछ, प्लिज प्रिलिमिनरी सर्वेलाई फेरि भनिदिनु न सर भन्नुभएको छ। प्रिलिमिनरी सर्वे भनेको चाहिँ टेन्टेटिभ अलाइनमेन्ट फिक्सेसन गर्ने सर्वे हो है। जस्तै त्यसमा प्री फिजिबिलिटी स्टडी, फिजिबिलिटी स्टडीहरू गरिन्छ, सम्भाव्यता अध्ययन भनिन्छ। त्यो प्रोजेक्टले सम्भावना बोकेको प्रोजेक्ट हो कि नै त। जस्तै विभिन्न प्रकारका इकोनोमिक एनालाइसिसहरू पनि गरिन्छ, जस्तै पे ब्याक पिरियड भन्ने हुन्छ। त्यो हामीले गरेको लगानी कति समयमा उठ्दैछ भनेर हेर्ने तरिका भनेको पे ब्याक पिरियड हो। यदि हामीले गरेको लगानी छिटो समयमा उठ्छ भने पे ब्याक पिरियड थोरै हुन्छ भने राम्रो भयो। अर्को बीसी रेसियो भन्ने हुन्छ, बेनिफिट कस्ट रेसियो। बी भनेको बेनिफिट, सी भनेको कस्ट। जस्तै यदि हामीले 1 करोड रुपियाँ लगानी गरेर 1 करोड भन्दा बढी फाइदा आउँछ भने हामीले लगानी गर्नु पर्यो, होइन भने लगानी गर्नु हुँदैन। तपाईँ हामीले कुनै प्रोजेक्टमा लगानी गर्दा त घाटा हुन्छ भने सुरुमै थाहा छ भने लगानी गर्नुहुन्छ त गर्दैनौ नि। तपाईँ हामीले जग्गामा लगानी गर्छौँ, किन जग्गामा लगानी गर्छौँ भन्दा जग्गामा कन्फर्म फाइदा हुन्छ। आज किनेको जग्गा 1 वर्षपछि कन्फर्म त्यो जग्गाको भ्यालु बढ्छ, त्यहाँ बीसी रेसियो सधैँभरि 1 भन्दा बढी हुन्छ, त्यो त्यस्तोमा लगानी गरिन्छ। यस्ता प्रकारका इकोनोमिकल एनालाइसिस गरिन्छ, फिजिबिलिटी स्टडी गरिन्छ र टेन्टेटिभ अरू अल्टरनेटिभ अलाइनमेन्ट पनि हेरिन्छ। जस्तै ए देखि बी सम्म बाटो लाँदा कम्तीमा 3टा अलाइनमेन्ट हेर्नु पर्यो। जस्तै हेर्नुहोस् त, सिधा जाने कि घुमाएर जाने कि, यस्तो प्रकारको हुन्छ, त्यसलाई भनिन्छ प्रिलिमिनरी सर्वे। र प्रिलिमिनरी सर्वेमा एउटा फाइनल लोकेसन 3टा अलाइनमेन्ट मध्ये सबैभन्दा बेस्ट भनेको यो हो भनेर चुज गरिन्छ। चुज गर्ने काम चाहिँ प्रिलिमिनरी सर्वेमा हुन्छ। र डिटेल सर्वेमा चाहिँ जुन चुज गरिएको हुन्छ त्यसलाई मात्रै डिटेलमा गएर अध्ययन गरिन्छ क्या है। एम छेत्री, यदि कन्फ्युजन छ भने फेरि सोध्नु होला। अर्को बेसिक रिक्वायरमेन्ट अफ रोड अलाइनमेन्ट। रोड अलाइनमेन्टको बेसिक रिक्वायरमेन्ट कस्तो हुनु पर्यो त भन्दा 1 नम्बरमा सर्ट हुनु पर्यो। जस्तै हेर्नुहोस् त, यदि म एउटा फिगर जस्तो बनाउँछु, यहाँ एउटा ए भन्ने यहाँ पोइन्ट छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू एम। ए भन्ने एउटा पोइन्ट छ, ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म हामीले बाटो लानुपर्ने छ भने ए भन्ने एउटा गाउँपालिका, बी भन्ने अर्को गाउँपालिका सम्झिनुहोस्। यहाँ पहिलो लाइनलाई हेर्नु होला है। जस्तै मैले अलाइनमेन्ट के गरेँ त हेर्नुहोस् त, एउटा सिधा यस्तो प्रकारको अलाइनमेन्ट लगे, एउटा अलाइनमेन्ट भयो। अर्को यसको माथिबाट लगे, यस्तो प्रकारको माथिबाट घुमाएर अर्को अलाइनमेन्ट लगे। अर्को तलबाट लगे, यसरी घुमाएर यसरी घुमाएर यसरी बाटो घुमेर चाहिँ यसरी अलाइनमेन्ट लगे। यहाँ 3टा अलाइनमेन्ट भयो। 3टा अलाइनमेन्ट मध्ये सबैभन्दा सर्टेस्ट अलाइनमेन्ट भनेको बिचको अलाइनमेन्ट हुन्छ। सधैँभरि स्ट्रेट डिस्टेन्स भनेको सर्टेस्ट डिस्टेन्स हुन्छ, अथवा म्याथमेटिकलको भाषामा परपेन्डिकुलर डिस्टेन्स इज द सर्टेस्ट डिस्टेन्स। अब 3टा अलाइनमेन्ट मध्ये सबभन्दा सस्तो पैसामा कुन बाटो बन्छ? त्यो बिचको बाटो बन्छ क्या। जस्तै बिचको बाटो 1 किलोमिटर होला, माथिको बाटो 1.5 किलोमिटर होला, तलको बाटो 2.5 किलोमिटर होला। 3टा अलाइनमेन्ट मध्ये त सस्तो स्ट्रेट बाटोमा, छोटो ड्युरेसनको बाटोमा त सस्तो पैसामा बाटो बन्छ। हेर्नुहोस् त, फाइदा भयो कि नै त भयो। भेहिकल अपरेसन कस्ट पनि स्टेट बाटोमा सस्तो हुन्छ। भेहिकल मेन्टेनेन्स कस्ट पनि, रोड मेन्टेनेन्स कस्ट पनि स्टेट बाटोमा सस्तो हुन्छ। एक्सिडेन्ट हुने सम्भावना पनि स्टेट बाटोमा कम हुन्छ। सबैभन्दा राम्रो त सर्ट रहेछ नि त। त्यही भएर हाम्रो अलाइनमेन्ट 1 नम्बरमा सर्ट हुनुपर्छ। स्ट्रेट डिस्टेन्स इज द सर्टेस्ट डिस्टेन्स, अथवा परपेन्डिकुलर डिस्टेन्स इज द सर्टेस्ट डिस्टेन्स। अर्को 2 नम्बरमा इजी। हामीले बाटो बनाउँदा पनि सजिलोसँग बाटो बनाउन सकियोस्, भोलिको दिनमा गाडी चलाउँदा पनि सजिलो तरिकाले गाडी चलाउन सकियोस्, गाडीभित्र यात्रा गर्दा तपाईँ हामी यात्रा गर्दा पनि सजिलै तरिकाले यात्रा गर्न सकियोस्, र भोलिको दिनमा मर्मत सम्भार गर्दा पनि सजिलो तरिकाले मर्मत सम्भार गर्न सकियोस्। यस्तो प्रकारको हुनु पर्यो, द्याट इज इजी। 3 नम्बरमा सेफ। सेफ भनेको सुरक्षित। बाटो बनाउँदा पनि सुरक्षित हुनु पर्यो। धेरै मान्छेले हात खुट्टा भाँचेर, धेरै मान्छेको मृत्यु भएर बाटो बनेको काम छैन।
बाटो बनिसकेपछि गाडी चलाउँदा पनि गाडीको ड्राइभरले पनि सजिलैसँग सुरक्षित तरिकाले गाडी ड्राइभ गर्न सकोस्, तपाईँ हामी प्यासेन्जरहरू भित्र बस्दा सुरक्षित तरिकाले यात्रा गर्न सकौँ, बाटोमा हिँड्दा पैदल यात्रीले सुरक्षित तरिकाले हिँड्न सकुन्, त्यो भने के हो त सुरक्षित। र भोलिको दिनमा मेन्टेनेन्स गर्दा पनि सुरक्षित तरिकाले मर्मत सम्भार गर्न सकियोस्, द्याट इज सेफ। 4 नम्बर भनेको कम्फर्ट। कम्फर्ट भनेको आरामदायी, गाडीको ड्राइभरले पनि आरामदायी तरिकाले बाटोमा गाडी चलाउन सकोस्, तपाईँ हामी भित्र बसेका प्यासेन्जर पनि आरामदायी तरिकाले यात्रा गर्न सकौँ, द्याट इज कम्फर्ट। अर्को 5 नम्बर इकोनोमिकल, एज फार एज पोसिबल एज बेस्ट एज पोसिबल सस्तो पैसामा राम्रो बाटो बनाउने प्रयत्न गर्नु पर्यो। अर्को 6 नम्बर युजफुल, धेरैभन्दा धेरै जनतालाई प्रयोगमा आउने प्रकारको बाटो बन्नु पर्यो। बाटो बनेपछि कसै न कसैलाई त प्रयोगमा आउँछ, नआउने होइन, तर धेरैभन्दा धेरै जनतालाई प्रयोगमा आउनु पर्यो। जस्तै अघिकै इक्जाम्पलमा हेर्नुहोस् त, जस्तै माथि स्टेट बाटोमा, स्टेट सेक्सनको बाटोमा फर इक्जाम्पल 50 वटा घर छ, माथिको अलाइनमेन्टबाट फर इक्जाम्पल 250 वटा घर छ, तलको अलाइनमेन्ट जिगज्याग बाटोबाट 100 वटा मात्रै घर छ भने कुन ठाउँमा बाटो बन्नुपर्छ भन्दा फेरि माथिल्लो ठाउँकोबाट बाटो बन्नुपर्छ क्या। किन भन्दा हामीले बाटो कसको लागि बनाउने हो? जनताको लागि बनाउने हो। धेरै घरधुरी त माथिल्लो इलाकामा माथिल्लो रुटबाट रहेछ भने त धेरै जनता भने त्यही छन्, धेरै जनतालाई सुख हुने प्रकारको बाटो, युजफुल हुने बाटो त माथिको अलाइनमेन्ट रहेछ। त्यही भएर यस्तो कन्डिसनमा फेरि माथिल्लो अलाइनमेन्टबाट जान सक्छ। त्यही भएर रोडमा मार्किङ गरिन्छ। हेर्नुहोस्, सबै दृष्टिकोणबाट सर्ट, इजी, सेफ, कम्फर्ट, इकोनोमिकल, युजफुल हरेक दृष्टिकोणबाट अध्ययन गरेर मार्किङ गरेर के गरिन्छ, जुन बेस्ट हुन्छ त्यसलाई चुज गर्ने काम हुन्छ। यो लोकसेवामा सोध्या क्वेसन थियो। द आइडियल अलाइनमेन्ट अफ रोड द आइडियल रिक्वायरमेन्ट अफ रोड अलाइनमेन्ट इज भनेर क्वेसन सोध्यो। अप्सन ए मा सर्ट, अप्सन बी मा इजी, अप्सन सी मा सेफ, अप्सन डी मा अल अफ एबभ भनेर थियो। यसको एन्सर चाहिँ अल अफ एबभ हुने भयो। अर्को टपिक छ भ्यारियस फ्याक्टर्स कन्ट्रोलिङ हाइवे अलाइनमेन्ट भनेर। हाइवे अलाइनमेन्टलाई एफेक्ट गर्ने फ्याक्टर्सहरू, जस्तै 1 नम्बरमा अब्लिगेटरी पोइन्ट। अब्लिगेटरी पोइन्ट एकछिनमा म जान्छु है डिटेलमा। 2 नम्बर इकोनोमी, बाटो त बनाउने तर हामीसँग पैसै छैन भने कसरी हामीले बाटो बनाउन सक्छौँ त? बाटो बनाउने थाहा हुँदाहुँदै पनि पैसा छैन भने सरकारले बाटो बनाउन सक्दैन। जस्तै नेपालको अधिकांश रुरल रोडमा हेर्नुहुन्छ भने 2016 को डाटालाई हेर्ने हो भने नेपालमा 74.3% बाटो भनेको अर्दन रोड, रुरल रोडमा। अब नेपाल सरकारलाई थाहा छ त त्यो अर्दन रोडलाई ग्राभल रोड बनाउनु पर्छ, यदि ग्राभल रोड छ भने बिटुमिनस रोड बनाउनु पर्छ भने नेपाल सरकारलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि नेपाल सरकारले उचित बजेट एलोकेसन गर्न नसकेको कारणले गर्दा त्यो रोड अहिलेसम्म पनि अधिकांश अर्दन रोड ग्राभल रोड छ। भनेको अर्थ यदि हामीले बजेट छुटाउन सक्दैनौँ भने हाम्रो अलाइनमेन्ट अथवा बाटो बन्न सक्दैन। 3 नम्बर भनेको जियोमेट्रिक डिजाइन, विभिन्न प्रकारका जियोमेट्रिक प्यारामिटरहरू जस्तै क्याम्बरको आधारमा, सुपर एलिभेसनको आधारमा अथवा लेन्थ अफ भ्याली कर्भ, लेन्थ अफ भर्टिकल कर्भ, ग्रेडियन्टको आधारमा हाम्रो अलाइनमेन्ट तलमाथि घुम्न सक्छ। अर्को 4 नम्बर ट्राफिक। ट्राफिक भन्ना बित्तिकै नम्बर अफ भेहिकल सम्झिनु पर्यो। जहाँ धेरै गाडी चल्छन्, धेरै गाडी चल्ने ठाउँमा के हुनु पर्यो? सुविधा हुनु पर्यो, सहज हुनु पर्यो। द्याट इज के हो त? ट्राफिक हो। अब धेरै गाडी चल्ने ठाउँमा त धेरै मान्छेले यात्रा गर्छन्, धेरै मान्छेलाई सहज हुने कन्डिसन हुनु पर्यो। यसरी ट्राफिकको आधारमा पनि रोड अलाइनमेन्ट के हुन सक्छ? चेन्ज हुन सक्छ। अब यसमा म 1 नम्बर अब्लिगेटरी पोइन्टमा गएँ। अब्लिगेटरी पोइन्ट बेसिकली दुईटा प्रकारको हुन्छ, एउटा पोजिटिभ अब्लिगेटरी पोइन्ट, अर्को नेगेटिभ अब्लिगेटरी पोइन्ट। पोजिटिभ अब्लिगेटरी पोइन्ट भनेको कहाँबाट बाटो लानुपर्छ भन्न खोज्यो, त्यस्तो प्रकारको पोइन्ट जहाँबाट बाटो लानुपर्छ, द्याट इज पोजिटिभ अब्लिगेटरी पोइन्ट। जस्तो यो फिगरमा हेर्नुहोस् त, अलाइनमेन्ट अलङ अ हिल साइड पास। यो फिगरमा मैले एउटा पहेँलो लाइन लगाउँछु, त्यहाँ हेर्नु होला। जस्तै यताको साइड कन्टुर 300 देखायो, हेर्नुहोस् है। अर्को साइडको कन्टुर हेर्नुहुन्छ 330 भनेर देखायो, अर्को साइडमा पनि यहाँ पहिलो लाइन 300 देखायो, यता भित्तको तर्फ पनि 330 देखायो। समहाउ एउटै प्रकारको कन्टुर रहेछ भनेर बुझ्नु पर्यो। यसको भित्र हेर्नुहोस् त, यहाँ भित्र मैले पहिलो लाइनलाई हेर्नु होला, यसको भित्र 360 देखायो, अझै भित्र हेर्नुहुन्छ 460 देखायो। तपाईले सर्वेमा के पढ्नु भएको छ भन्दा यदि कुनै पनि कन्टुर भित्रतर्फ इन्क्रिजिङ अर्डरमा छन् भने त्यो के हो त? हिल हो है।
त्यो भित्र के हो त हिल भयो। अब हिल छ भनेपछि त बाटो हामीलाई कस्तो बनाउनु पर्ने हो त हेर्नुस् त, बाटो हामीलाई ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म बाटो लानु पर्ने छ, ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा बाटो लानु पर्ने छ। हाम्रो प्रवीण त्यो कन्टुरको बारेमा फेरि भनिदिनु भन्नुभएको छ। हेर्नुस् त यहाँ कस्तो छ भने यहाँ सुरुको कन्टुर सम इक्वल लेभलको छ क्या, एउटा 300 330 अर्को 300 330 भनेको सेम हाउस सम एउटै लेभलको छ भनेको अर्थ एउटै प्रकारको टेरेन जस्तो छ। अनि अर्को कन्टुर हेर्ने बेला के पाइयो भन्दा भित्र बढेको पाइयो क्या, 330 बाट भित्र 360 अझै भित्र 460 देखिएको छ। यस्तो प्रकार के हो त, यदि कुनै पनि कन्टुरको भित्र इन्क्रिजिङ अर्डरमा छ भने त्यो के हो त हिल हो। हिल भने पहाड। अब हामीलाई ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म बाटो लानु पर्ने छ भने ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म बाटो लानु पर्ने छ। सबभन्दा बेस्ट के हो त सर्टेस्ट हो नि त। सर्टेस्ट हुनुको लागि के गर्नु पर्यो, यस्तो डटेड प्रकारको लाइन हेर्नुस् त्यहाँ, यो डट डट प्रकारको लाइनबाट बाटो बनाउनु पर्यो। तर यहाँ बिचमा त पहाड छ, यस्तो कन्डिसनमा त टनल कन्स्ट्रक्सन गरेर बाटो बनाउनु पर्यो। अब नेपाल जस्तो देशमा कस्तो हुन्छ, टनल बनाइदैन, विभिन्न कारणले गर्दा अघि पनि डिस्कस गर्यौं। टनल नबनेर बाटो कहाँबाट घुम्छ त हेर्नुस् त, यसरी छड्केबाट साइड साइड तरिकाबाट यसरी घुमेर बाटो यसरी जान्छ। दो हामीलाई सर्टेज हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि बाटो घुम्न सक्दो रहेछ। अर्को हेर्नुस्, अलाइनमेन्ट टु सुट द प्रोपर लोकेसन अफ ब्रिज। जस्तै ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट अर्को ठाउँमा छ। ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म हामीलाई बाटो लानु पर्ने छ भने सबैभन्दा सर्टेस्ट भने के हुन्छ त स्ट्रेट डिस्टेन्स हुन्छ। यदि यो डटेड प्रकारको लाइनबाट गयो भने सर्टेस्ट प्रकारको लाइन हुन्छ। यहाँ बिचमा के आयो त खोला अथवा नदी आयो। खोला अथवा नदी आएपछि त पुल बनाउनु पर्यो। अब यस्तो प्रकारको टर्निङको सेक्सनमा खोला घुमेको ठाउँमा पुल बनाउनु हुन्छ त कहिले पनि हुँदैन। कहिले पनि यस्तो सेक्सनलाई मेन्डरिङ सेक्सन भनिन्छ। मेन्डरिङ सेक्सनमा कहिले पनि पुल बनाइदैन। किन भन्दा पुल अहिले यहाँ बन्ला, भोलिको दिनमा खोलाले धार परिवर्तन गर्यो भने के हुन्छ हेर्नुस् त, पुल एकातिर बग्ने एकातिर बन्ने, पानी अर्कोतिर बग्यो भन्ने त काम छ त काम छैन। त्यही भएर कहिले पनि पुलहरू मेन्डरिङ सेक्सनमा बनाइदैन। पुल भनेको त स्ट्रेट सेक्सन अफ रिभरमा बनाइन्छ, न्यारो सेक्सन अफ रिभरमा बनाइन्छ। सधैँभरि न्यारो स्ट्रेट सेक्सन भएको ठाउँमा पुल बनाइन्छ। र अर्को भनेको हार्ड सोइल स्ट्याटम भएको ठाउँमा चाहिँ पुल बनाइन्छ। त्यही भएर बाटो अब कसरी जाने भयो, एबाट हेर्नुहोस् है, मेरो पहिलो लाइनलाई एबाट सी तर्फ जान्छ, एबाट सी तर्फ गयो, यसरी पुल भएर पुलको बाटो भएर बल्ल बाटो घुमेर गयो क्या। सर्टेस्ट बाटो हुँदा हुँदै पनि बाटो यसरी घुम्दो रहेछ। अब हेर्नुस् त अर्को कन्डिसन पोजिटिभ अब्लिगेटरी पोइन्टमा ए र बी भनेको एउटा कुनै राजमार्ग हो, ए र बी भनेको एउटा राजमार्ग हो, सी भन्ने एउटा कुनै टाउन छ। जस्तै सी भन्ने टाउन छ भने यदि सीमा वरिपरि धेरै घरहरू छन् भने, जस्तै सी भन्ने कुनै एउटा अरखाँची जिल्ला सम्झिनुहोस्, सी भनेको अरखाँची जिल्ला भयो। अरखाँची जिल्लामा धेरै घरहरू बन्न थाले, धेरै घरहरू बनिसकेपछि त ए र बी भनेको एउटा राष्ट्रिय राजमार्ग महेन्द्र राजमार्ग सम्झिनुहोस्। अरखाँचीमा धेरै घर बनेपछि त अरखाँचीका मान्छे बुटोल जानु पर्यो, ठुलो सहर काठमाडौँ आउनु पर्यो। त्यही कारणले गर्दा पनि अरखाँचीबाट अरखाँची र राष्ट्रिय राजमार्ग महेन्द्र राजमार्ग जोड्ने बाटो बनाउनु पर्छ। द्याट इज इन्टरमिडिएट टाउनलाई जोड्ने प्रकारको हुनु पर्यो। त्यस्तै गरी हेर्नुहोस् त अर्को साइडमा बीलाई हेर्नुहोस् त, अरखाँची बिचमा छ सम्झिनुहोस्, अरखाँचीको पूर्वमा पाल्पा जिल्ला छ। यदि धेरै मान्छे अरखाँचीबाट पाल्पा जिल्लामा जान्छन्, पाल्पा जिल्लाबाट अरखाँचीमा जान्छन् भने अब पाल्पादेखि अरखाँची जोड्ने बाटो बनाउनु पर्छ क्या। हेर्नु यो बाटो बनिसकेको छ। त्यस्तै गरी अरखाँचीको पश्चिममा दाङ जिल्ला पर्छ। अब अहिले दाङ जिल्लाको 5 नम्बर प्रदेशको राजधानी भालुबाङ भन्ने ठाउँ छ। भोलिको दिनमा अरखाँचीका मान्छेहरू सरकारी कामकाज गर्नलाई त भालुबाङ जानुपर्छ। यदि धेरै मान्छे अरखाँचीबाट भालुबाङ जान्छन्, भालुबाङका मान्छे अरखाँची जान्छन् भने अरखाँचीबाट भालुबाङ जोड्ने बाटो के भन्नुपर्छ त बाटो बनाउनु पर्छ। सी देखि ए लिङ्क गर्नुपर्छ, जुन बाटो अहिले बन्ने क्रममा छ। यसरी इन्टरमिडिएट एरियालाई जोड्ने प्रकारको बाटो हुन्छ। द्याट इज के हो त पोजिटिभ अब्लिगेटरी पोइन्ट। अर्को इक्जाम्पल हेर्नुहोस्, जस्तै ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म बाटो लानु पर्ने छ, ए भन्ने पोइन्टबाट बी भन्ने ठाउँसम्म बाटो लानु पर्ने छ। यस्तो कन्डिसनमा बिचमा ताल आइदियो, बिचमा पोखराको फेवा ताल आइसकेपछि त हामीले सर्टेस्ट कति बेला हुन्छ, यदि स्ट्रेट बाटोबाट लान पाइयो भने सर्टेस्ट हुन्छ, त्यो हामीलाई थाहा छ, त्यसमा नो डाउट।
तर बिचमा त ताल आयो। अब कि त यहाँ पुल बनाएर फिजिबल छ त? फेवातालको वारी साइडबाट फेवातालको पारी साइडसम्म पुल बनाएर फिजिबल हुन्छ? हुँदैन, इकोनोमिकल हुँदैन। यस्तो कन्डिसन हेर्नुहोस् त, फेवातालको साइड साइडबाट अब के भयो त, बाटो घुमेर जाने भयो क्या। यस्तो यस्तो साइड साइडबाट बाटो घुमेर चाहिँ अर्को बी भन्ने साइडतर्फ गयो। अर्को 5 नम्बरमा अलाइनमेन्ट कनेक्टिङ इन्डस्ट्रियल एरिया। इन्डस्ट्रियल एरियालाई जोड्ने अलाइनमेन्ट। यदि औद्योगिक क्षेत्र छ भने बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, बुटोल औद्योगिक क्षेत्र बनाउन बित्तिकै त्यो औद्योगिक क्षेत्रसम्म जोड्ने के गर्नु पर्यो त, बाटो बनाउनु पर्यो। किन भन्दा र मेटेरियल्स लानुपर्छ, फ्याक्ट्री बनाउँदा सामान लानुपर्छ। भोलिको दिनमा फ्याक्ट्रीले कुनै सामान उत्पादन गरे भने सामान विभिन्न तराई हिमाल पहाडमा पठाउनु पर्छ। त्यही भएर इन्डस्ट्रीसम्म जोड्ने बाटो बनाइहाल्नुपर्छ। त्यस्तै गरी अर्को नेगेटिभ अब्लिगेटरी पोइन्ट भन्ने हुन्छ। नेगेटिभ अब्लिगेटरी पोइन्ट भनेको कहाँबाट बाटो लानु हुँदैन भने चाहिँ नेगेटिभ अब्लिगेटरी पोइन्ट। जस्तै 1 नम्बरमा मार्सील्यान्ड वाटरलग एरियाजबाट बाटो लानु हुँदैन। दलदले माटो वाटरलग एरियाजबाट कहिले पनि बाटो लानु हुँदैन। किन भन्दा वाटरलग एरिया छ, भिजेको माटो छ भने त भिजेको माटोले बढी लोड बियर गर्न सक्दैन। बढी लोड बियर गर्न सकेन भने त रोड सेटलमेन्ट हुन्छ, रोड फेलर हुन्छ। त्यही भएर वाटरलग एरियाजबाट दलदले प्रकारको माटोबाट कहिले पनि बाटो लानु हुँदैन। 2 नम्बरमा हिस्टोरिकली एन्ड आर्कियोलोजिकली इम्पोर्टेन्ट प्रोपर्टी भएको ठाउँबाट पनि बाटो लानु हुँदैन। ऐतिहासिक तथा पुरातात्विक महत्त्वपूर्ण ठाउँ भएका ठाउँबाट बाटो लानु हुँदैन। जस्तै तपाईले काठमाडौँमा पाटन दरबार स्क्वायर देख्नु भएको छ। पाटन दरबार स्क्वायरकै साइडमा बाटो छ। तपाई हामीले पढिरहेछौँ त, मैले पढाइरहेछु, तपाईले पढिरहनु भएको छ। त्यो बाटोमा अहिले पनि गाडी चलिरहेछ। त्यो गाडीले प्रत्येक गाडीले कालो धुवाँ फालेको छ। त्यो कालो धुवाँ गएर चप्केर पाटनको कृष्ण मन्दिरमा चप्केको छ। त्यो पाटनको कृष्ण मन्दिर फेरि पनि भत्कियो बिग्रियो भने त्यस्तै बन्नेवाला छैन। हेर्नुहोस्, यस्ता प्रकारका ऐतिहासिक तथा पुरातात्विक महत्त्वपूर्णका चिजहरूलाई त प्रिजर्भ गर्नुपर्छ। तर त्यसकै साइडबाट बाटो गएकै कारणले गर्दा दिन प्रतिदिन हामीले पाटन दरबार स्क्वायरलाई कुरूप बनाइरहेछौँ। त्यही भएर हेर्नुहोस् त, त्यस्तो ठाउँलाई प्रोटेक्ट गर्नु पर्यो। त्यस्तै गरी 3 नम्बरमा नेसनल सोभरन एन्टिटीलाई अप्ठ्यारो पर्ने कन्डिसन, राष्ट्रिय सार्वभौमसत्तालाई अप्ठ्यारो पर्ने कन्डिसन, नेसनल सेक्युरिटीमा राष्ट्रिय सुरक्षामा अप्ठ्यारो पर्ने कन्डिसन, राष्ट्रको गरिमामा आँच आउने प्रकारको कन्डिसन भयो भने पनि त्यहाँबाट बाटो लानु हुँदैन। कुनै बाटो लगेकै कारणले गर्दा देशको कुनै गरिमामा आँच आउँछ अथवा जातीय द्वन्द्व निम्तिने प्रकारको कन्डिसन हुन्छ। कुनै गाउँमा बाटो बनेकै कारणले गर्दा हिन्दूले मुस्लिम देख्न बित्तिकै मार्न खोज्ने, मुस्लिमले हिन्दू देख्न बित्तिकै मार्न खोज्ने, त्यस्तो प्रकारको कन्डिसन आयो भने पनि बाटोलाई रोक्नुपर्छ। अर्को 4 नम्बरमा यदि हेभी कम्पेन्सेसन तिरेर बाटो लानुपर्ने छ भने पनि रोक्नु पर्यो। अब स्ट्रेट बाटो बनाउने न्यूमा यदि बिचमा कुनै एउटा ओभरहेड ट्याङ्की आइदियो, करोडौं खर्च गरेर ओभरहेड ट्याङ्की बनाएको छ, स्ट्रेट बाटो लानुपर्ने न्यूमा ओभरहेड ट्याङ्कीलाई भत्काएर बाटो बनाउनु पर्ने कन्डिसन आयो भने के हुन्छ त, अब हेर्नुहोस् त, हाइली कम्पेन्सेट गर्नु पर्यो क्या। त्यस्तो ठाउँबाट पनि बाटो घुमाउनु पर्ने हुन्छ। अर्को 5 नम्बरमा डेन्सली पपुलेटेड एरिया, अत्यधिक जनघनत्व भएको ठाउँबाट। अब धेरै घरहरू भत्काएर बाटो बनाएको के अर्थ भयो त? हामीले बाटो कसको लागि बनाइदिने हो? जनताको लागि बनाइदिने हो। जनताको लागि बाटो बनाउन खोज्ने, तर धेरै जनतालाई मारमा पारेर रुवाएर अप्ठ्यारो पारेर कन्डिसनमा बाटो बनाएको पनि अर्थ छैन। यस्तो प्रकारको ठाउँबाट चाहिँ बाटो लानु हुँदैन। द्याट इज नेगेटिभ अब्लिगेटरी पोइन्ट। एउटा क्वेसन सोध्यो लोकसेवामा, यो 12 नम्बरको क्वेसन चाहिँ लोकसेवा 5औं तहमा सोधेको क्वेसन। Obligatory point in a road alignment are points through which option A ma the road alignment is to pass, option B ma the road alignment should not pass, option C ma both of above, option D ma none of above. यसो राइट आन्सर के हुन्छ ल भन्नुस् त? माधव